असिलेटर हैन जस्तो असिलेटर के हो यसको टाइप्सहरु हेर्यौं साइनुसोइडल असिलेटर भयो त्यसपछि आएर रिल्याक्सेसन असिलेटर है रिल्याक्सेसन असिलेटर पनि हेर्यौं हिजो हामीले अब हामीले टाइमर आइसी हेर्दै थियौं हैन सो टाइमर आइसीज मा वान अफ द मोस्ट पपुलर टाइमर आइसी भनेको इट्स अ 555 टाइमर हैन इट क्यान बी युज्ड टु मेक अ oscillator circuit अब यसको एउटा एक्जाम्पल भनेर हामीले यहाँ एस्टेबल मल्टिभाइब्रेटर और स्क्वायर वेभ जेनेरेटरको हामीले सर्किट हिजो हेरिरहेको थियौं हैन सो एस्टेबल मल्टिभाइब्रेटर युजिङ 555 टाइमर अब यो स्क्वायर वेभ जेनेरेटर और एस्टेबल मल्टिभाइब्रेटर हामीले डिजाइन गर्नु पर्यो भने 555 टाइमरमा हामीले तीनटा कम्पोनेन्ट कनेक्ट गर्छौं है दुईटा रेजिस्टर र एउटा क्यापेसिटर हैन त्यसलाई चाहिँ हामीले सिरिजमा कनेक्ट गर्छौं हैन एउटा रेजिस्टरको एन्डलाई हामीले सप्लाईमा कनेक्ट गर्छौं हो दुईटा रेजिस्टरको कमन पोइन्टलाई चाहिँ डिस्चार्ज टर्मिनलमा अर डिस्चार्ज पिनमा चाहिँ हामीले कनेक्ट गर्छौं र क्यापेसिटरको क्यापेसिटरको र आरबी को है यसको कमन पोइन्टलाई चाहिँ हामीले पिन नम्बर और यो थ्रेसहोल्ड र ट्रिगरलाई कनेक्ट गरेर त्यसको कमन पोइन्टसँग चाहिँ हामीले के गर्दिन्छौं कनेक्ट गर्दिन्छौं अब हिजो यसको हामीले अपरेसन पनि हेरिसकेका थियौं हैन म अलिकति अलि फेरि रिभिजन गर्दिन्छु है चाहिँ हाम्रो यसमा हामीले एजम्पसन चाहिँ के गर्छौं भन्दा फ्लिप फ्लप इज एट सेट कन्डिसन है एन्ड क्यापेसिटर इज फुल्ली डिस्चार्ज हैन चाहिँ हाम्रो यो सेट भएपछि हाम्रो आउटपुट के आउने भयो हाई आउने भयो है अब हामीले यहाँ वेभ फर्म चाहिँ दुईटा एउटा आउटपुटको वेभ फर्म र एउटा चाहिँ क्यापेसिटरको एक्रसको हामीले भोल्टेज हामीले हेरिरहेको छौं हैन भनेपछि सो फर्स्ट हामीले पावर अन गर्दा हाम्रो सिस्टम चाहिँ केमा आउने भयो हाई आउने भयो है आउटपुट हाम्रो हाई भोल्टेज हुन्छ किन बिकज हाम्रो फ्लिप फ्लप इज इन सेट कन्डिसन है सेट कन्डिसनमा हुने भएकोले गर्दा आउटपुट हाई हुने भयो यो हाई भएपछि यो हाम्रो के हुने भयो लो हुने भयो कम्प्लिमेन्ट भनेको लो हुन्छ त्यही भएर ट्रान्जिस्टर Q1 चाहिँ के हुन्छ अफ कन्डिसनमा हुन्छ है अब यो कन्डिसनमा हाम्रो क्यापेसिटर के छ पहिला इनिशियली इट इज द डिस्चार्ज ने इट इज डिस्चार्ज भनेपछि यसको भोल्टेज लेभल हाम्रो 0 हुने भयो है अब क्यापेसिटरको भोल्टेज के हुन थाल्छ राइज हुन थाल्छ हो क्यापेसिटर गेट्स चार्ज थ्रु आरए एन्ड आरबी आरए एन्ड आरबी को थ्रु यो चार्ज हुन थाल्छ यसको भोल्टेज के हुने भयो राइज हुने भयो हो अब क्यापेसिटरको भोल्टेज राइज कम्प्यारेटर 2 को रिफरेन्स भोल्टेज भन्दा हाई भयो भने यो केसमा आउटपुट के हुन्छ हेर त कम्प्यारेटरमा प्लस भन्दा माइनस हाई भयो भने आउटपुट हाम्रो लो आउँछ है अहिले हामीले सप्लाई भनेको प्लस VCC र 0 कन्सिडर गरिरहेका छौं त्यही भएर लो भनेको चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ है सो यो भ्यालु के हुने भयो 0 हुने भयो हैन कम्प्यारेटर 1 को आउटपुट अलरेडी 0 छ हैन आर र एस यो एसआर फ्लिप फ्लपमा आर र एस दुईटै 0 भयो भने नो चेन्ज हुन्छ म्हणजे अघि हाम्रो हाई थियो अब के हुने भयो हाई नै रहने भयो हो आउटपुट हाई नै रहन्छ यो चेन्ज हुँदैन हेर त यो लेभल क्रस गर्दा हाम्रो आउटपुट के भइराछ हाई नै छ हो अब हाम्रो क्यापेसिटर त फर्दर चार्ज हुन थाल्छ हैन फर्दर चार्ज भएर कम्प्यारेटर 1 को रिफरेन्स भन्दा बढी भयो है कम्प्यारेटर 1 को रिफरेन्स भन्दा बढी भयो भने यो केसमा कम्प्यारेटर 1 को आउटपुट के आउँछ हाई आउँछ किन हाई आउँछ किनभने हामीले यसमा हेर त यो भोल्टेज केमा दिइरहेको छौं नन इन्भर्टिङ टर्मिनल हैन यो कन्डिसनमा नन इन्भर्टिङ टर्मिनलको भोल्टेज इन्भर्टिङ को भन्दा हाई हुन्छ त्यही भएर यसको आउटपुट के आउँछ हाई आउँछ यसको आउटपुट हाई आयो भने आर हाम्रो हाई भयो आर हाई भएपछि आउटपुट के हुन्छ रिसेट हुन्छ हो फ्लिप फ्लप रिसेट हुन्छ आउटपुट 0 मा जान्छ त्यही भएर हेर त भोल्टेज राइज भयो VTL लेभल पुग्दा केही चेन्ज हुँदैन नो चेन्ज हैन फ्लिप फ्लप चाहिँ हाम्रो ल्याच कन्डिसनमै रहन्छ अब यो भोल्टेज इन्क्रिज हुँदै गएर कम्प्यारेटर 1 को रिफरेन्स भन्दा बढी भयो भने आउटपुट चाहिँ हाम्रो के हुन्छ नेगेटिभमा आउटपुट चाहिँ हाम्रो नेगेटिभमा शिफ्ट हुने भयो अब यो नेगेटिभ भयो भने यो आउटपुट चाहिँ के हुन्छ हाई हुन्छ नेगेटिभ शिफ्ट यो 0 हुने भयो यो हाई 1 हुन्छ नि हैन कम्प्लिमेन्ट आउटपुट छ यो 1 भएपछि ट्रान्जिस्टर हाम्रो के हुन्छ कन्डक्ट हुन्छ है ट्रान्जिस्टर कन्डक्ट भएपछि यसमा हामीले ट्रान्जिस्टरलाई एज अ स्विच हामीले युज गरिरहेछौं यो कन्डक्ट भएपछि अब यो पोइन्ट के हुने भयो
ग्राउन्डसँग कनेक्ट हुने भयो हो यो कन्डक्ट भएपछि यो पोइन्ट हाम्रो ग्राउन्ड हुन्छ हैन अब यो ग्राउन्ड भएपछि क्यापेसिटर के हुन्छ यो पोइन्टको पोटेन्सियल हाई छ यो पोइन्टको पोटेन्सियल 0 छ क्यापेसिटर डिस्चार्ज हुन्छ है डिस्चार्ज हुँदा यो आरबी को थ्रु डिस्चार्ज हुन्छ हेर त करेन्ट यसरी डिस्चार्ज हुने भयो क्यापेसिटर सो क्यापेसिटरको भोल्टेज हाम्रो ड्रप हुँदै जान्छ हो अब क्यापेसिटरको भोल्टेज ड्रप हुँदै गएर VTL भन्दा बिलो गयो भने अब फेरि यो फ्लिप फ्लप चाहिँ के हुन्छ सेट हुन्छ किनभने यो आउटपुट हाई आउँछ हैन यो आउटपुट हाई आएपछि यो फ्लिप फ्लप चाहिँ सेट हुन्छ सेट भएपछि यो आउटपुट हाई आउने भयो है अब यही प्रोसिजर यही स्टेप्सहरु चाहिँ के हुन्छ और साइकल चाहिँ हाम्रो रिपिट हुन्छ रिपिट भएर हाम्रो स्क्वायर वेभ जेनेरेट हुन्छ है अब यसमा जेनेरेट हुने स्क्वायर वेभ र अगाडि हामीले जुन स्क्वायर वेभ अस्लेटर अर स्क्वायर वेभ जेनेरेटर भन्ने सर्किट पढ्यौं त्यसमा एउटा डिफरेन्स चाहिँ के हो भने अगाडिको केसमा है यो एकछिन अगाडिको हेरौँ है अगाडिको केसमा हाम्रो क्यापेसिटर चार्जिङ डिस्चार्जिङ हुँदा एउटै रेजिस्टरको थ्रु भइरहेको थियो र त चार्जिङ पनि यही रेजिस्टरको थ्रु हुन्छ डिस्चार्जिङ पनि यही रेजिस्टरको थ्रु हुन्छ त्यही भएर यसको क्यापेसिटरको टाइम कन्स्ट्यान्ट चाहिँ के भयो टाइम कन्स्ट्यान्ट सेम छ है त्यही भएर यो केसमा चाहिँ आउटपुट हाम्रो अन र अफ टाइम चाहिँ सेम हुन्छ तर अहिलेको केसमा चाहिँ अब अहिलेको केसमा हेर त चार्जिङ हुँदा आरए प्लस आरबी हैन रेजिस्टेन्स हाई हुने भयो डिस्चार्जिङ हुँदा चाहिँ आरबी को थ्रु मात्र हुन्छ है त्यही भएर यसको विथ चाहिँ सेम छैन हेर त चार्जिङ टाइम चाहिँ हाई हुने भयो डिस्चार्जिङ टाइम चाहिँ लो हुने भयो है अब हामीले सिमेट्रिक आउटपुट चाहिएको छ भने त्यो केसमा चाहिँ हामीले के गर्न सक्छौं भन्दा आरबी लाई चाहिँ आरबी शुड बी मच मच हायर देन आरए हैन त्यो केसमा हामीले यसको इफेक्टलाई चाहिँ के गर्न सक्छौं नेग्लेक्ट गर्न सक्छौं हैन त्यो कन्डिसनमा चाहिँ सिमेट्रिक आउटपुट चाहिँ हामीले अब्टेन गर्न सक्छौं बुझ्यो है यो अपरेसन बुझ्यो अब यसको टाइम कन्स्ट्यान्टहरु यो टाइम ड्युरेसनहरु चार्जिङ टाइम र डिस्चार्जिङ टाइम कति हुन्छ त्यो एक्सप्रेसन एकचोटि हेरौँ है डेरिभेसन अफ फ्रिक्वेन्सी अफ अस्सिलेसन अब यसमा पनि अब क्यापेसिटरको चार्जिङ डिस्चार्जिङ भएपछि हामीले फर्मुला चाहिँ कुन चाहिँ युज गर्नु पर्यो भोल्टेज एक्रस क्यापेसिटर एट एनी टाइम है अगाडि हामीले जुन फर्मुला युज गरेका थियौ नि सेम त्यही फर्मुला युज गर्ने हो सो वी नो दैट भोल्टेज एक्रस क्यापेसिटर एट एनी टाइम VC भनेको VF माइनस VI e raised to power माइनस T by tau हुन्छ हो वेयर VF भनेको के हो फाइनल टार्गेट भोल्टेज VI भनेको इनिशियल भोल्टेज T भनेको टाइम पिरियड भयो टाइम भयो हैन टाउ भनेको चाहिँ टाइम कन्स्ट्यान्ट भयो है अब हामीले चार्जिङ यो ड्युरेसन चार्जिङ ड्युरेसन हामीले कन्सिडर गर्ने हो भने चार्जिङ ड्युरेसनमा हेर त इनिशियल टाइम भनेको कति हुन्छ यो 0 बाट स्टार्ट चाहिँ फर्स्टमा मात्र हुन्छ है पछि स्टेडी स्टेटमा चाहिँ हाम्रो VTL र VTH सम्म मात्र हुन्छ त्यही भएर हामीले डेरिभेसन गर्दा चाहिँ स्टेडी स्टेटको भ्यालु कन्सिडर गर्नुपर्छ यो कन्सिडर गर्ने होइन है सो चार्जिङ टाइम कन्स्ट्यान्टको लागि इनिशियल भ्यालु भनेको कति हुने भयो VTL मैले यसलाई चाहिँ V2 गरेको छु होला र त है VI यसलाई V2 गरेको छु यो फिगर र पछाडी डेरिभेसनको यो चाहिँ मिलेको छैन है यो VTH लाई चाहिँ V1 गरेको छु है VTL भनेको चाहिँ V2 छ है तिमीले फिगर र यो चाहिँ मिलाऊ है फिगरमा चाहिँ VTH VTL छ हैन पछाडी डेरिभेसन गर्दा चाहिँ मैले चाहिँ V1 र V2 युज गरेको छु त्यसैले है V1 र V2 युज गरेको छु सो अब हाम्रो इनिशियल भ्यालु भनेको यो हुने भयो हैन V1 भनेको कति हुन्छ इट इज 2/3 VCC हो V2 भनेको चाहिँ 1/3 VCC भयो हुन्छ हाम्रो चार्जिङ ड्युरेसनको लागि है चार्जिङ टाइम कन्स्ट्यान्टको लागि इनिशियल भ्यालु भनेको यो हो यो भनेको हाम्रो 1/3 VCC भयो फाइनल टार्गेट भोल्टेज भनेको कति हो हाम्रो चार्ज भरि यो VCC सम्म चार्ज हुन खोज्छ है त्यही भएर यो चाहिँ हाम्रो VF भयो है फाइनल टार्गेट भोल्टेज यो पोइन्टको भोल्टेज भनेको चाहिँ इनिशियल भोल्टेज भयो अनि चार्जिङ ड्युरेसनमा है यो टाइम ड्युरेसनमा हाम्रो क्यापेसिटरको भोल्टेज कति हुन्छ यो पोइन्टको भोल्टेज हुने भयो है VC भनेको चाहिँ 2/3 VCC हुने भयो हैन र यो ड्युरेसनमा हाम्रो क्यापेसिटरको टाइम कन्स्ट्यान्ट हामीले कन्सिडर गर्ने हो भने टाइम कन्स्ट्यान्ट टाउ चाहिँ कति हुन्छ चार्जिङमा हेर त RA र RB दुईटै कन्सिडर हुन्छ सो इट इज RA प्लस
आरबी टाइम्स सी हुने भयो है। अब यो भ्यालुजहरूलाई यो फर्मुलामा सब्स्टिट्युट गर्ने हो भने त्यसबाट हाम्रो T1 ड्युरेसन आउँछ र त VC भनेको 2/3 VCC हो। फाइनल टार्गेट भोल्टेज भनेको VCC भयो। इनिसियल भोल्टेज भनेको 1/3 VCC भयो। अब टाइम T को ठाउँमा हामीले T1 युज गर्नु पर्यो हैन। अनि टाइम कन्स्ट्यान्ट अफ क्यापेसिटर चाहिँ कति हुने भयो RA + RBC है। अब तिमीले यसलाई सिम्प्लिफाई गर्यो भने T1 भनेको चाहिँ RA + RB टाइम्स C अनि ln2 नेचुरल लग है। यो नेचुरल लग 2 ln2 आउँछ। अब सिमिलरली हामीले T2 ड्युरेसनको लागि है डिस्चार्जिङको लागि हामीले कन्सिडर गर्ने हो भने डिस्चार्जिङमा हेर त डिस्चार्जिङ भनेको यो भयो है। यो ड्युरेसनमा इनिशियल भ्यालु भनेको कति छ यो पोइन्टको भोल्टेज हो। सो VI भनेको 2/3 VCC भयो। फाइनल टार्गेट भोल्टेज भनेको कति क्यापेसिटर डिस्चार्ज भयो कहाँको डिस्चार्ज गर्न खोज्छ है। VF भनेको चाहिँ के हुने भयो 0 हुने भयो हैन। र यो ड्युरेसनमा क्यापेसिटरको भोल्टेज कति हुन्छ यो पोइन्टको भोल्टेज हुने भयो V2 1/3 VCC है। सो VI भनेको 2/3 VCC, VF भनेको 0 र VC भनेको चाहिँ 1/3 VCC हुन्छ है। र यो ड्युरेसनमा टाइम कन्स्ट्यान्ट चाहिँ कति हुन्छ मेन्सन गरेको छ। VF 0, VI भनेको 2/3 VCC, VC भनेको 1/3 VCC, टाउ भनेको RBC हैन। अब यो फर्मुला यो भ्यालुजहरुलाई यो फर्मुलामा सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्ने हो भने T2 भनेको चाहिँ RBC ln2 आउँछ। अब यसमा हेर त अघि मैले भने जस्तै if RB is made much यो भयो भने हामीले यो केसमा RA लाई नेग्लेक्ट गर्न सक्छौं हो। र यो केसमा T1 भनेको RBC ln2 हुन्छ। अब हेर त यो र यो कम्पेयर गर सेम भ्यालु आयो नि हैन। हामीले सिमेट्रिक वेभफर्म चाहिएको छ भने त्यो केसमा चाहिँ RB को भ्यालुलाई चाहिँ हाई हामीले सेट गर्नुपर्छ है डिजाइनिङमा। यो गर्यो भने चाहिँ सिमेट्रिक वेभफर्म आउँछ। अब यो हाम्रो T1 ड्युरेसन भयो, चार्जिङ ड्युरेसन, यो डिस्चार्जिङ ड्युरेसन भयो। हामीले निकाल्न खोजेको चाहिँ फ्रिक्वेन्सी अफ अस्सिलेसन हैन। सो टोटल टाइम पिरियड भनेको अब कति हुने भयो इट इज T1 + T2 हो। अनि फ्रिक्वेन्सी भनेको चाहिँ 1/T हुन्छ हो। सो पिरियड अफ स्क्वायर वेभ T भनेको T1 + T2 यो गर्दा हाम्रो RA + 2RB C ln2 आउने भयो। फ्रिक्वेन्सी अफ अस्सिलेसन भनेको 1/T हैन। सो फ्रिक्वेन्सी अफ अस्सिलेसन चाहिँ यति हुने भयो। सो व्हेन 2RB इज मच ग्रेटर देन RA है। अब यो यसमा 2 नलेख्दा पनि फरक पर्दैन है। मैले चाहिँ यो एक्सप्रेसनबाट गरेको हो हैन। इन दैट केस RA + 2RB इज नट इक्वल टु 2RB। सो फ्रिक्वेन्सी अफ अस्सिलेसन भनेको चाहिँ 0.72 RBC हुन्छ है सिमेट्रिक भएको कन्डिसन हैन भने चाहिँ यो फर्मुला युज गर्नुपर्छ हामीले फ्रिक्वेन्सी अफ अस्सिलेसन। भयो यो बुझ्यो। अब यो बुझ्यो भने अब अर्को सर्किटमा जाउँ है। अब हामीले 555 प्राइमरी युज गरेर अर्को त्यो सर्किटलाई चाहिँ भोल्टेज कन्ट्रोल अस्सिलेटर भनिन्छ है। अब फर्स्टमा यो VCO यसलाई सर्ट फर्ममा चाहिँ VCO भनिन्छ। VCO भनेको के हो पहिला त्यो हेरौँ है। So VCO is a circuit whose output VCO is a circuit whose output frequency can be varied by an input DC voltage. It is also called a voltage to frequency converter. अब यो voltage control oscillator यसमा चाहिँ यो चाहिँ कस्तो सर्किट भन्दा अब हामीले यसमा एप्लाई गरेको इनपुट भोल्टेजले चाहिँ त्यो सर्किटको चाहिँ आउटपुट भोल्टेज फ्रिक्वेन्सीलाई चाहिँ हामीले भ्यारी गर्न सक्छौं है। त्यही भएर यो सर्किट चाहिँ बेसिकली यो कम्युनिकेसन सिस्टमहरुमा चाहिँ युज हुन्छ हैन। अब यो चाहिँ अब अस्सिलेटर भयो नि यो अस्सिलेटर अगाडि
असिलेटर सर्किटहरू युज गर्यो नि त्यो भन्दा चाहिँ यसको अपरेसन युजेसहरू चाहिँ एप्लिकेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ है। अब यसमा चाहिँ हाम्रो के गरिन्छ भने जस्तै यसको यो VCO मा हामीले इनपुट चेन्ज गर्यो भने त्यसको आउटपुट चेन्ज हुन्छ नि है, त्यो सर्किटको आउटपुट चेन्ज हुन्छ है। त्यही भएर हामीलाई फ्रिक्वेन्सी भोल्टेजलाई फ्रिक्वेन्सीमा कन्भर्ट गर्नु पर्यो हैन। कुनै सर्किटको भोल्टेज चाहिँ इनपुट इन्कमिङ भोल्टेजलाई चाहिँ फ्रिक्वेन्सीमा चेन्ज गर्नु पर्यो भने यो डिभाइस चाहिँ हामीले अर यो सर्किट चाहिँ हामीले युज गर्न सक्छौँ है। त्यही भएर यसलाई चाहिँ भोल्टेज टु फ्रिक्वेन्सी कन्भर्टर पनि भनिन्छ है। VCO भनेको भोल्टेज टु फ्रिक्वेन्सी कन्भर्टर हैन। र बेसिकली यो VCOहरू यसको धेरै अब एप्लिकेसनहरू छन् हैन, तर यसमा चाहिँ एउटा मोस्ट पपुलर भनौँ न हैन, मेनली युज हुने एप्लिकेसन भनेको चाहिँ हाम्रो फेज लक लुपमा युज गरिन्छ है। यो फेज लक लुप भनेको पनि एउटा सर्किट हो हैन। यो सर्किटमा चाहिँ युज गरिन्छ हैन। त VCO इज युज्ड इन फेज लक लुप टु ट्र्याक भेरिएसन इन फ्रिक्वेन्सी अफ इन्कमिङ सिग्नल है। यो चाहिँ बेसिकली हाम्रो अब FM रिसिभरहरूमा चाहिँ युज गरिन्छ, किनभने FM मा हाम्रो सिग्नल भनेको फ्रिक्वेन्सी मोडुलेटेड हुन्छ हैन। AM भयो भने एम्प्लिट्युड मोडुलेटेड हैन। एम्प्लिट्युड मोडुलेटेड भनेपछि हाम्रो मेसेज सिग्नल चाहिँ एम्प्लिट्युडको भेरिएसनमा हुन्छ है। त्यो सिग्नलको एम्प्लिट्युड भेरिएसनमा चाहिँ त्यो मेसेज सिग्नल चाहिँ क्यारी भएको हुन्छ। फ्रिक्वेन्सी मोडुलेटेड सिग्नल भयो भने हाम्रो मेसेज सिग्नल चाहिँ त्यो जुन मोडुलेटेड सिग्नल छ त्यसको फ्रिक्वेन्सीमा त्यो कन्भे भएको हुन्छ हैन। भनेपछि हामीले FM वेभलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने FM वेभबाट मेसेज सिग्नल एक्सट्र्याक्ट गर्नु पर्यो भने त्यो केसमा चाहिँ हामीले यो फेज लक लुपहरू युज गर्छौँ है। त्यसमा चाहिँ VCO युज गरिन्छ है, किनभने यो यसमा अब यो फ्रिक्वेन्सी भेरिएसनको यसलाई चाहिँ ट्र्याक गर्न मिल्छ है। फ्रिक्वेन्सी भेरिएसन हुन्छ FM मा, अनि त्यसबाट चाहिँ मेसेज सिग्नलहरू एक्सट्र्याक्ट गर्ने है। त्यस्तो सर्किटहरूमा चाहिँ युज गरिन्छ। त्यो सर्किटलाई चाहिँ फेज लक लुप भनिन्छ, त्यसमा युज हुन्छ भयो है। अब यसको लागि सर्किट हेरौँ है, सर्किट कस्तो हुन्छ। अब यो VCO को सर्किट र हामीले अगाडि भर्खर पढेको सर्किट छ नि SW मल्टिभाइब्रेटर, त्यसको सर्किट अलमोस्ट सेम हो है। एउटा डिफ्रेन्स भनेको चाहिँ यहाँ हेरेर अब यसमा चाहिँ मैले ब्लक डायग्राममा देखाएको छु है, कि मैले त्यो अगाडिकै सर्किट युज गर्दा नि हुन्छ। अरू सबै यो सेम हो हेर त। VCC पिन नम्बर 8 मा हाम्रो VCC सप्लाई भएको छ, पिन नम्बर 4 रिसेट हो, यसलाई कम्बाइन यो कनेक्ट गरेर VCC मै कनेक्ट भएको छ हो। सप्लाईबाट हाम्रो R1 R2 C यो र अगाडिको सर्किट सेम हो हेर त। थ्रेसोल्ड र 2 लाई हाम्रो कम्बाइन गरेको छ है। थ्रेसोल्ड र ट्रिगरलाई कम्बाइन गरेको छ, क्यापेसिटरको एकैछिनमा कनेक्ट गरेको छ। भनेपछि यसमा हामीले यो पिन एउटा कन्सिडर नगर्ने हो भने है, पिन नम्बर 5 एउटा कन्सिडर नगर्ने हो भने यो सर्किट भनेको चाहिँ हाम्रो एस्टेबल मल्टिभाइब्रेटर हो। अब VCO मा चाहिँ हामीले के गर्छौँ भन्दा यो कन्ट्रोल पिन है, पिन नम्बर 5 मा चाहिँ एउटा कन्ट्रोल भोल्टेज एप्लाई गर्छौँ। अब यसमा यो भोल्टेज डाइरेक्ट हामीले भोल्टेज एप्लाई गरेको पनि हुन सक्छ हैन। अर्को भनेको एउटा अर्को पपुलर मेथड भनेको चाहिँ हामीले यहाँनिर चाहिँ एउटा रेजिस्टर कनेक्ट गरेर है, यहाँबाट चाहिँ रेजिस्टर कनेक्ट गरेर यसरी एउटा यो भेरिएबल रेजिस्टर कनेक्ट गरेर पनि यो आउटपुट भोल्टेज चाहिँ हामीले भ्यारी गर्न सक्छौँ है। अब अहिले यो रेजिस्टर चाहिँ युज नगरौँ है, यो डाइरेक्ट यसबाट एक्सप्लेन गरिदिन्छु, त्यो मलाई सजिलो हुन्छ। यो नराखी पनि एक्सप्लेन गरिदिन्छु भयो है। अब यसमा हामीले कन्ट्रोल भोल्टेज एप्लाई गर्छौँ, त्यसलाई चाहिँ मैले VCONT है, V कन्ट्रोल भनेर नेम दिएँ हैन। अब यसमा के हुन्छ हेर त, यो कन्ट्रोल भोल्टेज यसमा कन्ट्रोल भोल्टेज एप्लाई गर्यो भने यसको इफेक्ट के हुन्छ। यसमा हेर त, यो सर्किटमा हेर है। अघिको केसमा हाम्रो यसमा कन्ट्रोल पिन भनेको यो पिन हो, पिन नम्बर 5 कन्ट्रोल पिन भनेको यो पिन हो है। अघिको केसमा चाहिँ यो पिन हामीले युज गरेका थिएनौँ हैन। त्यो भएपछि हाम्रो यो V1 यसलाई मैले V2 युज गरेको छु है। V1 भनेको कति हुन्छ 2/3 VCC है। V2 भनेको चाहिँ कति हुन्थ्यो 1/3 VCC भयो। यो हाम्रो इन्टरनली फिक्स भयो।
अबको केसमा चाहिँ हामी के गरिरहेको छौँ, यसमा चाहिँ हामीले कन्ट्रोल भोल्टेज एप्लाई गरिरहेको छौँ है। यो भनेको VCONT भयो हैन। यो एक्सटर्नल्ली हामीले यसमा कन्ट्रोल भोल्टेज एप्लाई गरेपछि अब हाम्रो यो कम्प्यारेटरहरूको थ्रेसोल्ड भोल्टेज के हुने भयो, चेन्ज हुने भयो हैन। अघिको केसमा 2/3 VCC र 1/3 VCC थियो भने अब यो भ्यालु चेन्ज हुन्छ हैन। हुन्छ यो केसमा V1 भनेको कति हुने भयो, V1 भनेको V कन्ट्रोल हुने भयो है। V2 भनेको अब कति हुन्छ, यो पोइन्टसम्मको भ्यालु V कन्ट्रोल छ, यो रेजिस्टरहरु त इक्वल भ्यालु दो हैन। सो यो पोइन्टको भोल्टेज अर V2 भनेको कति हुने भयो, V कन्ट्रोल बाइ 2 हुन्छ है। यो V कन्ट्रोल बाइ 2 हुने भयो। हाम्रो यसमा भन्दा अगाडिबाटै एक्सप्लेन गर्दा सजिलो होला है तिमीहरुलाई। ल ठिकै छ, अब यसबाट गर्दियौ है। सो V कन्ट्रोल भनेको हाम्रो V1 भनेको V कन्ट्रोल भयो है। V2 भनेको चाहिँ V कन्ट्रोल बाइ 2 भयो। अब यो थ्रेसोल्ड भोल्टेज हाम्रो चेन्ज भएपछि यो थ्रेसोल्ड भोल्टेजले के डिटरमाइन गर्छ हेर त, आउटपुट वेभफर्मको चार्जिङ र डिस्चार्जिङ टाइमलाई डिटरमाइन गर्छ हो। जस्तो अहिलेको केसमा हेर त, यो V कन्ट्रोलको भ्यालु यति छ, यो हाफ V कन्ट्रोल भनेको यति भयो, यो केसमा चार्जिङ टाइम यति भयो हो, डिस्चार्जिङ टाइम यति भयो है। सपोज मैले यसमा यो भ्यालु डिक्रिज गर्दिए, V कन्ट्रोललाई डिक्रिज गरेँ भने अब चार्जिङ टाइम के हुन्छ हेर त, यो चार्जिङ त रेट त यही नै हुन्छ हो, चार्जिङ टाइम के भयो, रिड्युस भयो है। सिमिलरली अब यसरी जाँदा डिस्चार्जिङ टाइम पनि के हुने भयो, चेन्ज हुने भयो। चार्जिङ डिस्चार्जिङ टाइम चाहिँ हाम्रो के हुने भयो, डिफ्रेन्ट हुने भयो है। अब यो भोल्टेज इन्क्रिज गर्यो भने, कन्ट्रोल भोल्टेज हाम्रो योभन्दा इन्क्रिज भयो भने यो त चार्ज यसरी यो कन्टिन्यू हुने भयो हो, एक्सपोनेन्शियली यो चार्ज हुन्छ। हाम्रो चार्जिङ टाइम चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। अब चार्जिङ र डिस्चार्जिङ टाइम चेन्ज हुनु भनेको के हो, फ्रिक्वेन्सी भ्यारी हुनु हो हैन। चार्जिङ टाइम चार्जिङ डिस्चार्जिङ टाइम इन्क्रिज भयो भने फ्रिक्वेन्सी डिक्रिज हुन्छ हैन, त्यो टाइम डिक्रिज भयो भने फ्रिक्वेन्सी इन्क्रिज हुन्छ। भनेपछि हामीले यसमा एप्लाई गरेको है, यो कन्ट्रोल पिनमा एप्लाई गरेको भोल्टेजबाट चाहिँ यहाँ फ्रिक्वेन्सी के हुने भयो, चेन्ज हुने भयो। त्यही भएर यसलाई चाहिँ भोल्टेज टु फ्रिक्वेन्सी कन्भर्टर पनि भनिन्छ। हेर त बुझेको हो यो। When V control is varied, the charging and discharging time of capacitor changes, and the output frequency also varies. Oh, so if V control increases, T1 and T2, with T1, T2 भनेको चाहिँ charging and discharging time increase हुन्छ है, frequency decrease हुने भयो हैन। यो डिक्रिज भयो भने, V control डिक्रिज भयो भने चार्जिङ र डिस्चार्जिङ टाइम डिक्रिज हुन्छ हैन। हाम्रो यो वेभफर्म के हुन्छ, नजिकै आउने भयो नि हैन, त्यो भएपछि फ्रिक्वेन्सी चाहिँ इन्क्रिज हुने भयो। So, in VCO, output frequency varies inversely with V control. भयो, यो बुझ्यो। अब यसमा पनि हामीले यो टाइम ड्युरेसनहरुको एक्सप्रेसन चाहिँ निकाल्न सक्छौं। मैले यसमा गरेको छैन है। अब तिमीले यो गर्ने हो भने चाहिँ यो सेम यही नै मेथड हुन्छ है, यही नै मेथड युज गर्ने हो। अब अघिको केसमा यो VI भनेको यो 1/3 VCC थियो भने यो भनेको चाहिँ कति हुने भयो, चार्जिङमा यो V कन्ट्रोल बाइ 2 हुन्छ है। यो V1 भनेको चाहिँ V कन्ट्रोल हुने भयो, अरु भ्यालु चाहिँ सेम नै हुन्छ है। यसरी हामी डिराइभ चाहिँ गर्न सक्छौं है। मैले यसमा चाहिँ गरेको छैन। भयो है, यो कन्सेप्ट बुझ्यो है। त्यसपछि लास्ट टपिक भनेको प्रिसिजन रेक्टिफायर सर्किट। बुझेन भने सोध्दा हुन्छ है। अब हामीले अगाडि रेक्टिफायर सर्किट भनेर सिलिकन डायोडहरु, रेक्टिफायर डायोड्सहरुको स्टडी गर्यौं हैन। रेक्टिफायर डायोड्स युज गर्दा
जस्तो एउटा रेक्टिफायर अहिले एसी सिग्नल नै देखाइदिनु है। रेक्टिफायर डायोड युज गर्यो भने यसले के गर्ने भयो, जस्तो यो साइन वेभ एप्लाई गरेको छ भने यसले अहिले हाफ वेभ रेक्टिफायर भयो, एउटा हाफ साइकललाई मात्र उसले रेक्टिफाई गरिदिनु भयो। नर्मल हाम्रो सिलिकन रेक्टिफायर डायोड छ भने यो डायोड कन्डक्ट हुनको लागि डायोडको एक्रसको भोल्टेज कति हुनुपर्छ, एटलिस्ट 0.7 भोल्ट हुनुपर्छ है। नर्मली 0.6 हुँदा पनि कन्डक्ट गर्छ, तर हामीले सबैले अब स्ट्यान्डर्डाइज गर्ने हो भने चाहिँ सिलिकन डायोडको केसमा हामीले 0.7 कन्सिडर गर्छौँ है। सो डायोडमा एप्लाई गरेको भोल्टेज ग्रेटर देन 0.7 छ, और एटलिस्ट इक्वल टु 0.7 छ है। यो सप्लाई भोल्टेजको इनपुट चाहिँ हाम्रो 0.7 और ग्रेटर देन 0.7 छ भने त्यो केसमा मात्र यो डायोडले के गर्ने भयो, सर्किट यो सिग्नललाई चाहिँ रेक्टिफाई गर्छ। अब हामीलाई सिग्नल 0.7 भन्दा लो भ्यालुको सिग्नललाई रेक्टिफाई गर्नु पर्यो भने अब के गर्ने, त्यो सिलिकन डायोडले त काम गर्दैन हो। त्यस्तो केसेसहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, प्रिसिजन रेक्टिफायर सर्किटहरू युज गर्छौँ। अब प्रिसिजन रेक्टिफायर सर्किट भनेको हाम्रो नर्मल यो डायोडमा चाहिँ हामीले के गर्छौँ भन्दा एडिसनली यसको इनपुटमा चाहिँ हामीले ओप एम्पलाई कनेक्ट गरिदिन्छौँ है, ओप एम्प विथ नेगेटिभ फिडब्याक। अब नर्मली हामीले सर्किटहरूमा नेगेटिभ फिडब्याक एप्लाई गर्दा सर्टेन पोर्सनलाई मात्र एप्लाई गर्छौँ नि, यसमा चाहिँ होल सिग्नललाई चाहिँ फिडब्याक दिन्छौँ है। यो सर्किट पछाडि आउँछ यो हेरौँ है। So in precision rectifier circuit, op amp with negative feedback is used along with diode to reduce the effect of barrier voltage. अब हामीले यसको सर्किट हेर्ने हो भने यो एक्सप्लेनेसन पछाडि लेखेको भए पनि हुन्थ्यो। जस्तो हामीले यसमा हेरेर त सर्किट हेर्ने हो भने सर्किट चाहिँ यस्तो टाइपको हुन्छ। यो हाम्रो नर्मल सिलिकन डायोड भयो हैन। अघिको केसमा चाहिँ हामीले सिलिकन डायोड युज गर्यो, त्यसलाई डाइरेक्ट हाम्रो लोडसँग कनेक्ट गरेका थियौँ हैन। अब चाहिँ हामीले के गर्यौँ भने इनपुटमा चाहिँ एउटा ओप एम्प युज गर्यौँ। ओप एम्पको गेन भनेको हाई हुन्छ हो। अब यसको यो डायोडको आउटपुटलाई चाहिँ हामीले यसको इन्भर्टिङ टर्मिनलमा कनेक्ट गरिदियौँ है। यो गरेपछि हाम्रो होल आउटपुट चाहिँ के भइरहेछ, फिडब्याक भइरहेछ है, नेगेटिभ फिडब्याक। नेगेटिभमा कनेक्ट गरेपछि नेगेटिभ फिडब्याक हुन्छ। इनपुट चाहिँ हामीले केमा एप्लाई गरिरहेछौँ, पोजिटिभ नन इन्भर्टिङ टर्मिनलमा है। ओप एम्पको नन इन्भर्टिङ टर्मिनलमा हामीले एप्लाई गर्छौँ। अब यो ओप एम्प युज गरेपछि अब अघि हाम्रो नर्मल कन्डिसनमा है, ओप एम्प युज नगरेको कन्डिसनमा डायोड कन्डक्ट गर्न 0.7 भोल्ट चाहिन्थ्यो नि हैन। 0.7 भोल्ट चाहिन्थ्यो भने अब ओप एम्प कनेक्ट गरिसकेपछि अब यसको भोल्टेज कति हुने, यो डायोडलाई ड्राइभ गर्नको लागि मिनिमम इनपुट भोल्टेज कति हुने भयो, इट विल बी 0.7 भोल्ट डिवाइडेड बाई गेन अफ ओप एम्प है। सपोज यो गेन ओप एम्पको गेन चाहिँ एनअट छ भने एनअटले डिवाइड हुने भयो। अब हाम्रो ओप एम्पको गेन कति हुन्छ, यो त एकदमै हाई हुन्छ हो। हाई भएपछि अब यो भ्यालु भनेको हाम्रो एकदमै स्मल हुन्छ है। यो भ्यालु चाहिँ स्मल हुने भएकोले गर्दा हाम्रो यो ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ हेर्नु भने कर्भ यस्तो टाइपको आउँछ हेर त। इनपुट हाम्रो 0 भन्दा स्लाइटली इन्क्रिज हुने बित्तिकै आउटपुट चाहिँ एपियर हुन्छ। जबकि हामीले नर्मल डायोड युज गर्ने हो भने 0.7 भोल्ट अराउन्ड 0.6 भोल्ट कटिङ भोल्टेज नपुगेसम्म डायोड त कन्डक्ट गर्दैन हैन। तर यसमा चाहिँ इनपुट भोल्टेज यति हुने बित्तिकै 0.7 बाई एनअट हुने बित्तिकै हाम्रो के हुन्छ, सो यसमा चाहिँ अब ब्यारियर भोल्टेजको इफेक्ट चाहिँ के हुने भयो, नेग्लेक्ट हुने भयो। चाहिँ यो डायोड है, यो डायोडलाई चाहिँ सुपर डायोड पनि भनिन्छ है। प्रिसिजन हाफ वेभ रेक्टिफायरलाई सुपर डायोड पनि भनिन्छ। सुपर डायोड युज गर्यौँ भने हामीले स्मल सिग्नल स्मल एम्प्लिट्युड सिग्नललाई पनि हामीले के गर्न सक्छौँ, रेक्टिफाई गर्न सक्छौँ। बुझ्यो है। अब यसमा यति नै हो, च्याप्टर कम्प्लिट भयो। अब मैले यो फिगर यसरी यो ड्र गरेको यो राखेको छु हैन। मैले यो यसलाई चाहिँ यसरी ड्र गर्दा पनि हुन्छ है। मैले डाइरेक्ट बुकको राखेको भएर सर्किटलाई यसरी ड्र गर्दा पनि हुन्छ, जुन चाहिँ कम्फर्टेबल लाग्छ त्यो
VI हो, यो VI हुने भयो, यो चाहिँ हाम्रो Vout हुने भयो। अब हामीले यसको अपरेसन एक्सप्लेन गर्दा चाहिँ एउटा मेथड भनेको चाहिँ अब यसरी एक्सप्लेन गर्न सक्ने भयौँ हैन। अर्को भनेको चाहिँ हामीले ओप-एम्पको टर्ममा पनि एक्सप्लेन गर्न सक्छौँ है। जस्तो यसमा हेर त इनपुट भोल्टेज VI ग्रेटर देन 0 भयो है। ग्रेटर देन 0 भयो भने यो पोइन्टमा आउटपुट आउने भयो हो। यो प्लसमा हामीले भोल्टेज एप्लाई गरेपछि यो पोजिटिभ भोल्टेज आउँछ है। पोजिटिभ भोल्टेज आए यो ओप-एम्पको आउटपुटमा पोजिटिभ भोल्टेज भएपछि यो डायोड के हुने भयो, कन्डक्ट हुने भयो, किनभने यसले एम्प्लिफाई गर्छ हैन। यो आउटपुट भनेको हाम्रो N0 टाइम्स VI हुन्छ है। यो पोइन्टको आउटपुट भनेको N0 टाइम्स VI हुन्छ। यो भोल्टेजले गर्दा हाम्रो डायोड के हुने भयो, कन्डक्ट हुने भयो हैन। डायोड कन्डक्ट भएपछि अब यो भोल्टेज त सबै हाम्रो के भइरहेछ, इनपुटमा हाम्रो फिडब्याक भइरहेछ है। अब हामीले यो ओप-एम्पमा भर्चुअल ग्राउन्ड भनेर पढेका थियौँ नि हैन। भर्चुअल ग्राउन्डले के भन्छ, V प्लस इक्वल टु V माइनस है। अब यो भर्चुअल ग्राउन्ड हुनको लागि के हुनुपर्छ, ओप-एम्पको गेन, एम्प्लिफायरको गेन चाहिँ हाई हुनुपर्छ एउटा। अर्को कन्डिसन, रिक्वायर कन्डिसन भनेको नेगेटिभ फिडब्याक एप्लाई भएको हुनुपर्छ। अब यसमा हेर त हाम्रो नेगेटिभ फिडब्याक एप्लाई भइरहेछ हो, गेन पनि यो एम्प्लिफायरको हाई छ भने चाहिँ यसमा हामीले भर्चुअल ग्राउन्ड कन्सेप्ट युज गर्न सक्छौँ हैन। सो भर्चुअल ग्राउन्ड कन्सेप्ट युज गरेपछि यो पोइन्टको भोल्टेज र यो पोइन्टको भोल्टेज र यो पोइन्टको भोल्टेज के हुन्छ, सेम हुन्छ हो। नन इन्भर्टिङ टर्मिनलमा हामीले VI एप्लाई गरिरहेछौँ भने यो पोइन्टको भोल्टेज पनि कति हुने भयो, इट इज VI। अब यो भोल्टेज भनेको कहाँको भोल्टेज हो हेर त, यो पोइन्टको भोल्टेज और यो पोइन्टको भोल्टेज। सो Vout भनेको कति हुने भयो, VI हुने भयो। डिफ्रेन्ट वेले चाहिँ एक्सप्लेन गर्न सकिन्छ, जुन गरे पनि हुन्छ। एउटा भनेको चाहिँ ओप-एम्पको टर्ममा एक्सप्लेन गर्ने भयो हैन। अब यो केसमा हेर त VI जति छ आउटपुट पनि त्यति नै आउने भयो। सो हामी ट्रान्सफर फंक्सन हामीले ड्र गर्ने हो भने ट्रान्सफर फंक्सन चाहिँ यस्तो टाइपको हुने भयो। VI 0 हुँदा आउटपुट 0 छ, VI इन्क्रिज हुने बित्तिकै आउटपुट पनि इन्क्रिज हुने भयो हैन। र यो केसमा हामी गेन के भइरहेछ हेर त, यो सेम भइरहेछ हैन। Vout बाइ VI भनेको 1 हुन्छ, त्यही भएर स्लोप चाहिँ हाम्रो लिनियरली 1 को स्लोपमा चाहिँ हाम्रो जाने भयो। बुझ्यो यो? हाम्रो च्याप्टर 5 कम्प्लिट भयो। यसमा के क्वेशनहरु छ भने सोध, हैन भने हामी च्याप्टर 6 चाहिँ स्टार्ट गर्छौं। अब यो अगाडि एक्सप्लेनेसन चाहिँ मैले यहाँनिर यो लेखेको छु हैन। यो सर्किटको लागि पनि एक्सप्लेनेसन यही नै युज गर्दा हुन्छ है। यो चाहिँ यो पछाडी यो फिगर पछाडी राखेको भए पनि हुन्थ्यो। यो तिमीले चाहिँ यो पछाडी लेख। भयो छैन, के क्वेशन छैन? क्वेशन छैन भने मैले यसलाई चाहिँ स्टप गरेँ। अब अर्को च्याप्टर भनेको हाम्रो रेगुलेटर सर्किट हो। हाम्रो लास्ट च्याप्टर चाहिँ रेगुलेटर सर्किट हो। यसको च्याप्टरको टाइटल हेर्ने हो भने पावर सप्लाइज, ब्रेकडाउन डायोड्स एन्ड भोल्टेज रेगुलेटर भनेर दिएको छ। सो यो यसको आउटलाइनहरु भयो हैन। सो फर्स्टमा अनरेगुलेटेड पावर सप्लाई। जस्तो हामीले पावर सप्लाई को ब्लक डायग्राम बेसिकमै हामीले पढिसक्यौं हो, बेसिक इलेक्ट्रोनिक्समा। सो यहाँ एकचोटी फेरि हेरौँ है त। जस्तो हामीले अनरेगुलेटेड पावर सप्लाईको ब्लक डायग्राम हेर्ने हो भने हाम्रो एसी इनपुट हुने भयो हैन। ट्रान्सफर्मर हामीले युज गर्छौं है। ट्रान्सफर्मर भनेको हामी केको लागि युज गरिन्छ, नर्मली यो स्टेप डाउन ट्रान्सफर्मर हुन्छ है। इनपुट भोल्टेजलाई स्टेप डाउन गर्नको लागि
हाम्रो अब एसी इनपुट हामीले हेर्ने हो भने 220 भोल्ट 50 हर्ट्जको हुन्छ है। तर हाम्रो रिक्वायरमेन्टहरू पावर सप्लाईको रिक्वायरमेन्टहरू भनेको नर्मली लो भोल्टेजको भएर आउँछ। त्यही भएर हामीले यो स्टेप डाउन ट्रान्सफर्मर युज गरेर भोल्टेजलाई चाहिँ के गर्छौँ, स्टेप डाउन गर्छौँ हैन। अब हामीले यसमा इनपुट वेभफर्महरू हेर्ने हो भने एसी इनपुट भनेको हाम्रो साइनसोइडल वेभफर्म हो हैन। ट्रान्सफर्मर पछि हाम्रो स्टेप डाउन भएर यसको के हुन्छ, म्याग्निट्युड चाहिँ चेन्ज हुन्छ है, तर फ्रिक्वेन्सीहरू के पनि चेन्ज हुँदैन। रेक्टिफायर सर्किटले के गर्छ, यो सिग्नललाई रेक्टिफाई गरिदिने भयो हैन। रेक्टिफाई गरेपछि हाम्रो सिग्नल कस्तो आउँछ, फुल वेभ रेक्टिफायर छ भने बोथ हाफ साइकललाई उसले रेक्टिफाई गर्छ, आउटपुट यस्तो टाइपको आउने भयो है। अब रेक्टिफायरमा हाम्रो जुन सिग्नल हामीले अब्टेन गर्छौँ त्यो भनेको हाम्रो पल्सेटिङ डिसी हो। तर हामीलाई चाहिने हाम्रो रिक्वायरमेन्ट भनेको चाहिँ के हो, प्योर डिसी हो हैन। यसमा रिपलहरू धेरै छ है। त्यो रिपलहरू रिमुभ गर्नको लागि चाहिँ हामी के गर्छौँ, फिल्टर सर्किट युज गर्छौँ हैन। फिल्टर सर्किट पनि अब डिफ्रेन्ट टाइपको हुनसक्छ। हामीले स्टडी गरेको चाहिँ क्यापेसिटर फिल्टर भयो हैन। त्यो क्यापेसिटर फिल्टर चाहिँ हामीले के गर्छौँ, लोडको एकट्रसमा कनेक्ट गर्छौँ। भनेपछि क्यापेसिटर फिल्टर हामीले युज गर्यौँ भने यसको आउटपुट चाहिँ के हुने भयो, कस्तो टाइपको आउँछ, यस्तो टाइपको आउँछ है। यो पोइन्टमा चाहिँ हाम्रो यसमा हेर त, रेक्टिफायरको आउटपुटको भन्दा रिपल चाहिँ के भइरहेछ, धेरै नै रिड्युस भएको छ है। अब यदि हामीले हाई भ्यालुको क्यापेसिटर युज गर्ने हो भने त्यो केसमा रिपल अलमोस्ट के हुन्छ, जेरो हुन्छ। बट स्टिल देयर इज अ फ्लक्चुएसन है, सर्टेन फ्लक्चुएसन चाहिँ यसमा एक्जिस्ट हुन्छ। अब हामीले फिल्टरसम्म यतिसम्म मात्र कन्सिडर गरेको छ भने यो भनेको अनरेगुलेटेड पावर सप्लाई भयो। अब अनरेगुलेटेड पावर सप्लाईमा हाम्रो इनपुट चेन्ज भयो है, इनपुट चेन्ज भयो। और हाम्रो लोड, हामीले यसमा यो कनेक्ट गरेको लोड चेन्ज भयो, लोडको रेजिस्टेन्स चेन्ज भयो, अरू त्यसले ड्र गर्ने करेन्ट चेन्ज भयो है। और हाम्रो सिस्टमको अपरेटिङ टेम्परेचर चेन्ज भयो भने त्यो केसमा चाहिँ हाम्रो के हुनसक्छ, आउटपुट चाहिँ हाम्रो भ्यारी हुनसक्छ। हामी क्यापेसिटर फिल्टर जति नै राम्रो फिल्टर युज गरे पनि यहाँ चाहिँ सडन भेरिएसन चाहिँ हुन्छ है। सो अनरेगुलेटेड पावर सप्लाई हैज पोर भोल्टेज रेगुलेसन। र बेसिकली यो भोल्टेज चाहिँ हाम्रो तीनटा प्यारामिटरमा डिपेन्ड हुन्छ है, लाइन भोल्टेज, लोड र टेम्परेचर। अब यो पावर अनरेगुलेटेड भयो भने त्यसले के गर्न सक्छ त इफेक्टहरू। हामीले पावर सप्लाईहरू कस्तो ठाउँमा युज गर्छौँ, इलेक्ट्रोनिक सर्किटहरूमा। एउटा भनेको जस्तो हामीले एम्प्लिफायरहरू युज गरेका छौँ, अरू एक्टिभ कम्पोनेन्ट युज, कुनै सर्किटमा एक्टिभ कम्पोनेन्ट युज भएको छ भने त्यो एक्टिभ कम्पोनेन्टलाई हामीले डिसी बायसिङ गर्नुपर्छ हैन। एक्टिभ कम्पोनेन्ट भनेको यो ट्रान्जिस्टरहरू भयो, ओप्याम्पहरू भयो, बिजेटी फेटहरू भयो चाहिँ हामीले त्यसमा के गर्नुपर्छ, सप्लाई दिनुपर्छ है। बायसिङ हाम्रो प्रपर भएन भने त्यसले गर्दा गेन फ्लक्चुएट हुन्छ। गेन फ्लक्चुएट भयो भने त्यहाँनिर माल फङ्सनिङ हुने चान्सेस एउटा भयो हैन। अर्को भनेको जस्तो हामीले अस्लेटर सर्किटहरू कन्सिडर गऱ्यौँ भने अस्लेटर हामीले अलरेडी पढिसक्यौँ हो। अस्लेटर सर्किटमा पनि हामीले के गर्छौँ, एक्टिभ कम्पोनेन्ट त युज गर्छौँ हैन। चाहिँ अस्लेटर सर्किटमा पनि अब यो हामीले अनरेगुलेटेड पावर सप्लाईहरू युज गर्नु भने हाम्रो पावर सप्लाई रेगुलेट भएन भने अस्लेसनको फ्रिक्वेन्सी चेन्ज हुन सक्छ हैन। एम्प्लिफायरहरूमा डिस्टोर्सन आउन सक्छ। स्विचिङ सर्किट हामीले युज गरिरहेछौँ भने स्विचिङ सर्किटले माल फङ्सनिङ गर्न सक्छ हैन। अन हुनुपर्ने ठाउँमा अफ गरिदिन्छ, अरू अफ हुनुपर्ने ठाउँमा अन भइदिन सक्छ। त्यही भएर हामीलाई चाहिँ अनरेगुलेटेड पावर सप्लाई चाहिँ हामी त्यति युज गर्दैनौँ, हामीलाई रेगुलेटेड पावर सप्लाई चाहिन्छ। सो हामीले रेगुलेटेड पावर सप्लाई डिजाइन गर्नको लागि यो जुन फिल्टरिङ छ, फिल्टरिङ पछि चाहिँ हामीले एउटा के गर्छौँ, एडिसनली एउटा ब्लक एड गर्छौँ, रेगुलेटर ब्लक एड गर्छौँ। अब यो रेगुलेटर ब्लक पछि चाहिँ हाम्रो आउटपुट भोल्टेज चाहिँ के हुन्छ, स्टेडी आउटपुट भोल्टेज चाहिँ अब्टेन हुन्छ। रेगुलेटेड आउटपुट भोल्टेज चाहिँ अब्टेन हुन्छ। सो रेगुलेटेड पावर सप्लाईलाई हामीले डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्न सक्छौँ। इट इज अ सर्किट which provides constant DC voltage which is independent of अब तीनटा प्यारामिटर हैन, लाइन भोल्टेज, लोड एन्ड टेम्परेचर। अब लोड भनेको अब हामीले रेजिस्टेन्सको टर्ममा डिफाइन गर्दा नि हुन्छ, करेन्टको टर्ममा डिफाइन गर्दा नि हुन्छ, एउटै कुरा हो।
हाम्रो यो तीनटा प्यारामिटरहरू भ्यारी भए पनि कन्स्टेन्ट भोल्टेज यदि प्रोभाइड गर्छ भने द्याट पावर सप्लाई अर सर्किट इज रेगुलेटेड पावर सप्लाई भयो है। सो हाम्रो यो च्याप्टरमा चाहिँ मेन फोकस भनेको चाहिँ यो रेगुलेटर सर्किटमा हो। रेगुलेटर सर्किट पढ्नुभन्दा अगाडि यसको स्टेबलाइजेसनहरू र क्यारेक्टरिस्टिकहरू अलिअलि हेर्नु है। स्टेबलाइजेसन अफ पावर सप्लाई जस्तो मैले अघि पनि भने होइन, हाम्रो यो आउटपुट भोल्टेज भनेको केमा डिपेन्ड हुन्छ, एउटा भनेको इनपुट भोल्टेजमा, एउटा भनेको लोड करेन्ट अर लोड रेजिस्टेन्समा होइन, अर्को भनेको टेम्परेचरमा डिपेन्ड हुन्छ। सो आउटपुटमा कुनै चेन्ज आयो भने यो तीनटाको इफेक्टले गर्दा चेन्ज आउँछ हो। सो टोटल चेन्ज इन आउटपुट भोल्टेज क्यान बी एक्सप्रेस्ड एज दिस एक्सप्रेसन। पार्शियल डिफरेन्सिएसनले हामीले एक्सप्रेस गर्न सक्छौँ। हुन्छ हाम्रो चेन्ज भनेको केमा चेन्ज हुन सक्छ, टोटल चेन्ज इन आउटपुट भोल्टेज विथ रेस्पेक्ट टु चेन्ज इन इनपुट भोल्टेज होइन। इनपुट आउटपुट करेन्ट चेन्ज भयो भने पनि यसले गर्दा आउटपुट भोल्टेज चेन्ज हुन्छ। टेम्परेचर चेन्ज भयो भने पनि आउटपुट भोल्टेज चेन्ज हुनसक्छ है। त्यही भएर हामीले आउटपुट भोल्टेज चेन्ज इन आउटपुट भोल्टेजलाई चाहिँ यो पार्शियल डिफरेन्सियल इक्वेसनले चाहिँ एक्सप्रेस गर्न सक्छौँ है। अब यो इक्वेसनमा चेन्ज इन आउटपुट भोल्टेज विथ रेस्पेक्ट टु चेन्ज इन इनपुट भोल्टेज है, यो क्वान्टिटीलाई चाहिँ एसपीले डिनोट गरिन्छ है। डेल बी नट बाई डेल आइएललाई आर नटले इन्डिकेट गरिन्छ, डेल बी नट बाई डेल टीलाई चाहिँ एसपीले इन्डिकेट गरिन्छ है। र यसमा यो तीनटा प्यारामिटरहरू एसबी आर नट र एसपी भनेको दे आर कोएफिसिएन्ट्स है, स्टेबलाइजेसन कोएफिसिएन्ट भनिन्छ यिनीहरू। अब इन्डिभिजुअली यसलाई एक्सप्लेन गर्ने हो भने फर्स्ट वान है, एसबी भनेको चाहिँ इट्स स्टेबलाइजेसन फ्याक्टर अर इनपुट रेगुलेसन फ्याक्टर हो। त्यसलाई हामीले डिफाइन गर्ने हो भने एसबी इज डेल भी नट बाई डेल भिआर विथ डेल आइआर एन्ड डेल टी इक्वल 0। चेन्ज इन लोड करेन्ट, चेन्ज इन टेम्परेचर, यसलाई हामीले 0 एज्युम गर्ने हो भने त्यो केसमा चेन्ज इन आउटपुट भोल्टेज विथ रेस्पेक्ट टु चेन्ज इन इनपुट भोल्टेज भनेको चाहिँ हाम्रो स्टेबलाइजेसन फ्याक्टर हो एसबी। त्यस्तै गरी हामीले चेन्ज इन इनपुट भोल्टेज र चेन्ज इन टेम्परेचरलाई 0 है 0 कन्सिडर गर्ने हो भने यो केसमा चेन्ज इन आउटपुट भोल्टेज टु चेन्ज इन लोड करेन्ट है, यसलाई चाहिँ हामीले आर नटले इन्डिकेट गर्छौँ। यो भनेको चाहिँ आउटपुट रेजिस्टेन्स अर लोड स्टेबिलिटी फ्याक्टर भयो हो। थर्ड एसपी भनेको चाहिँ यसको टेम्परेचर कोएफिसिएन्ट अर टेम्परेचर स्टेबिलिटी फ्याक्टर भनिन्छ। यसको डेफिनेसन चाहिँ एसपी इक्वल डेल भी नट बाई डेल टी विथ डेल भिआई इक्वल 0 एन्ड डेल आइआर इक्वल 0। यो कोएफिसिएन्टहरूले चाहिँ हाम्रो आउटपुट हाम्रो यो प्यारामिटर्सहरूमा है, यो प्यारामिटरहरूसँग कसरी डिपेन्डेन्ट छ त्यो इन्डिकेट गर्छ र हामीले यो प्यारामिटर यो कोएफिसिएन्टहरू चाहिँ जति लो भयो त्यति चाहिँ हाम्रो स्टेबलाइजेसन चाहिँ बेटर हुन्छ, रेगुलेसन चाहिँ बेटर हुन्छ है। यो हाई भयो भने चाहिँ रेगुलेसन 4 हुन्छ, यो कोएफिसिएन्टहरूको भ्यालु चाहिँ लो भयो भने चाहिँ स्टेबलाइजेसन चाहिँ बेटर हुन्छ है, भोल्टेज रेगुलेसन चाहिँ के हुन्छ बेटर हुन्छ। सो पावर सप्लाईकोमा अब यो स्टेबलाइजेसन फ्याक्टर्सहरू भनेर यसरी फ्याक्टर्सहरू मेन्सन गरेको हुन्छ। पावर सप्लाईको यो डिपेन्डेन्सीहरू हामीले क्यालकुलेट गर्न सक्छौँ है, यो भयो एउटा। अर्को भनेको पावर सप्लाई स्पेसिफिकेसन अरू क्यारेक्टरिस्टिक पनि भनिन्छ। यो पावर सप्लाईको अब स्पेसिफिकेसनहरू भनेको चाहिँ बेसिकली अब यो दुईवटा प्यारामिटरहरू हामीले कन्सिडर गर्छौँ है, लोड रेगुलेसन र लाइन रेगुलेसन। अब स्पेसिफिकेसन भन्यो भने चाहिँ हामीले अब यो पावर सप्लाईमा चाहिँ नो लोड भोल्टेज भयो है, फुल लोड भोल्टेज, त्यस्तै आएर फुल लोड करेन्टहरू, यो प्यारामिटरहरू पनि डिफाइन भएको हुन्छ है। र अरू प्यारामिटरहरूमा चाहिँ एउटा लोड रेगुलेसन र लाइन रेगुलेसन भनिन्छ है। सो लोड रेगुलेसन भनेको के हो पहिले त्यो हेरौँ। लोड रेगुलेसन इन्डिकेट्स change in output voltage when load output voltage when load current changes from no load to full load है। अब नो लोड भनेको के हो, हामीले सर्किट कनेक्ट नगरेको कन्डिसनमा जुन भोल्टेज आउँछ त्यो भनेको नो लोड भोल्टेज भयो।
फुल लोड भनेको चाहिँ हामीले म्याक्सिमम करेन्ट ड्र गरेको कन्डिसनमा है, फुल लोड एप्लाई गरेको कन्डिसनमा आउटपुटमा जुन भोल्टेज हुन्छ त्यसलाई चाहिँ हामीले फुल लोड भन्छौँ है। अब हामीले यो भोल्टेजको कर्भ हेर्ने हो भने जनरली के हुन्छ भने नो लोडमा हाम्रो भोल्टेज हाई हुन्छ है, लोड हामीले इन्क्रिज गर्दै लग्यौँ भने भोल्टेज चाहिँ के हुन्छ ड्रप हुँदै जान्छ है पावर सप्लाईहरुमा। सो लोड रेगुलेसन भनेको हामीले क्याल्कुलेट गर्नु पर्यो भने भी नो लोड माइनस भी फुल लोड बाई भी फुल लोड अनि र यो नर्मली अब पर्सेन्टेजमा इन्डिकेट गरिन्छ। सो इट इज 100% है टाइम्स 100% हुन्छ। अब यसमा VNL भनेको नो लोड भोल्टेज विथ नो लोड करेन्ट नो लोड भोल्टेज भयो हैन, यो फुल लोड भोल्टेज भयो है, लोड भोल्टेज विथ फुल लोड करेन्ट। कहिलेकाहीँ चाहिँ के गरेको हुन्छ भने लोड रेगुलेसन अर यो फुल लोड भोल्टेज नो लोड भोल्टेज नदिइकन आउटपुट रेजिस्टेन्स दिएको हुन्छ है, पावर सप्लाईको आउटपुट रेजिस्टेन्स दिएको हुन्छ र त्यो कन्डिसनमा लोड रेगुलेसन क्याल्कुलेट गर्नु पर्यो भने हामीले यो फर्मुला युज गर्न सक्छौँ। हेर त लोड रेगुलेसन भनेको आउटपुट रेजिस्टेन्स गिभन भएको कन्डिसनमा R0 बाई RFL हुन्छ, वेयर R0 भनेको आउटपुट रेजिस्टेन्स भयो हैन, पावर सप्लाईको आउटपुट रेजिस्टेन्स भयो। अर्को भनेको RFL भनेको चाहिँ स्पेसिफाइड मिनिमम लोड रेजिस्टेन्स है, RFL। यो प्यारामिटरहरु दिएको छ भने यसरी पनि निकाल्न सक्छौं। अर्को प्यारामिटर भनेको लाइन रेगुलेसन हो, स्पेसिफिकेसन है। अब लाइन रेगुलेसनले चाहिँ के इन्डिकेट गर्ने भयो, इट इन्डिकेट्स द चेन्ज इन आउटपुट भोल्टेज व्हेन इनपुट भोल्टेज चेन्जेस। अब यसलाई चाहिँ बेसिकली हामीले डिफाइन गर्दा डेल V आउट बाई डेल V इन टाइम्स 100% गर्छौं है। यो गरेपछि हाम्रो भ्यालु चाहिँ पर्सेन्टमा आउँछ हैन। एउटा अर्को मेथड भनेको चाहिँ यो चाहिँ हाम्रो पर्सेन्टमा आयो हैन। अर्को मेथड भनेको चाहिँ यो यसरी गरिन्छ हेर्नु त। अर्को मेथडमा चाहिँ लाइन रेगुलेसन del V out by V out by del V in गरिन्छ है इन्टु 100%। यो फर्ममा पनि एक्सप्रेस गरिन्छ है। यो फर्ममा एक्सप्रेस गर्यो भने चाहिँ हाम्रो भ्यालु चाहिँ केमा आउँछ, पर्सेन्ट पर भोल्टमा आउँछ है, पर्सेन्ट चेन्ज पर भोल्ट। अब यो दुईटै मेथड चाहिँ युज गरिन्छ है, तिमीलाई चाहिँ थाहा पाइराख्नु पर्यो तिमीले है। यो भयो भने चाहिँ हाम्रो पर्सेन्टमा आउने भयो, पर्सेन्ट चेन्ज आउने भयो हैन। अर्को मेथड भनेको चाहिँ पर्सेन्ट चेन्ज पर भोल्टमा पनि हामीले एक्सप्रेस गर्न सक्छौं। त्यो केसमा चाहिँ हामी के गर्छौं भने आउटपुट भोल्टेजलाई चाहिँ यो चेन्ज इन आउटपुट भोल्टेजलाई पहिला आउटपुट भोल्टेजले डिभाइड गर्छौं र त्यो रेशियोलाई चाहिँ हामीले डेल V इन ले डिभाइड गर्छौं है। दुईटै मेथड युज हुन्छ, थाहा पाइराख्नु पर्यो भयो है। सो पावर सप्लाईहरुमा यो स्पेसिफिकेसनहरुमा चाहिँ यो लोड रेगुलेसनहरु भयो हैन, लाइन रेगुलेसनहरु चाहिँ दिइरा हुन्छ भयो है। अर्को टपिकमा चाहिँ कन्स्टेन्ट करेन्ट डायोड। अब कन्स्टेन्ट करेन्ट डायोड भनेको के हो त? कन्स्टेन्ट करेन्ट डायोड is two terminal constant current device भनेपछि यो कन्स्टेन्ट करेन्ट डायोडले के गर्ने भयो, कन्स्टेन्ट करेन्ट चाहिँ प्रोभाइड गर्ने भयो है। तर बेसिकली हामीले यो कन्स्टेन्ट करेन्ट डायोडमा टु टर्मिनल डिभाइस हो हैन। तर यो सर्किट डिजाइन गर्नको लागि चाहिँ हामीले ट्रान्जिस्टरहरु युज गर्छौं। ट्रान्जिस्टर त 3 टर्मिनल डिभाइस हो हैन। तर यो डायोडमा चाहिँ हाम्रो ट्रान्जिस्टरहरु युज गरेर अनि कन्स्टेन्ट करेन्ट डायोडहरु चाहिँ बनाइन्छ है। जस्तो एक्जाम्पलको लागि यहाँ हेर त जेफेट कन्स्टेन्ट करेन्ट डायोड हैन। अब यो BJT पनि हामीले नर्मली यो कन्स्टेन्ट करेन्ट डायोडहरु डिजाइन गर्नको लागि BJT पनि युज गर्न सक्छौं, जेफेट पनि युज गर्न सक्छौं। मैले यहाँ चाहिँ जेफेट को यहाँ देखाइराछु है। सो यसमा हेर त जेफेट कन्स्टेन्ट करेन्ट डायोड है। हामीले सर्किट कनेक्सन गर्दा कसरी गर्छौं
जेफेटको सोर्सलाई चाहिँ हामीले गेटसँग कनेक्ट गरिदिन्छौँ। हेर त यसरी भनेपछि यो 3 टर्मिनल डिभाइस हाम्रो 2 टर्मिनल डिभाइस जस्तै हुने भयो हैन। र जेफेटमा हामीलाई के थाहा छ भने गेट र सोर्स हाम्रो सर्ट सर्किट भएको कन्डिसनमा भिजिएस हाम्रो के हुने भयो यो केसमा भिजिएस हाम्रो 0 हुन्छ हो। भिजिएस 0 भएको कन्डिसनमा जेफेटमा कति करेन्ट फ्लो हुन्छ आइडिएसएस फ्लो कन्स्ट्यान्ट हुन्छ। हेर त सो जेफेट इज अ 3 टर्मिनल डिभाइस हैन। तर हामीले यो फर्ममा सर्किट कनेक्सन गर्ने हो भने इट एक्ट्स एज अ 2 टर्मिनल डिभाइस एन्ड इट प्रोभाइड्स अ कन्स्ट्यान्ट करेन्ट है। र यस्तो टाइपको सर्किटलाई चाहिँ हामी के भन्छौँ कन्स्ट्यान्ट करेन्ट डायोड भन्छौँ। बुझ्यो है। र नर्मली अब बीजेटी पनि युज गर्न सकिन्छ तर बीजेटी भन्दा जेफेट चाहिँ पपुलर छ किनभने जेफेटको केसमा चाहिँ हामीले भिजिएस 0 भएको केसमा पनि करेन्ट अब्टेन गर्न सक्छौँ हैन। बीजेटीको केसमा चाहिँ बेसमा के गर्नुपर्छ सप्लाई दिनुपर्छ है। त्यही भएर जेफेट चाहिँ वाइडली युज हुन्छ है यो कन्स्ट्यान्ट करेन्ट डायोडहरूको लागि। सो यो करेन्ट डायोडहरू चाहिँ यो कमर्सियली नै अभाइलेबल हुन्छ है। हामीले सर्किट डिजाइन गरिराख्नु पर्दैन डाइरेक्ट हामीले करेन्ट डायोडहरू भनेर यो कम्पोनेन्टहरू किन्न पाइन्छ। सो यो सर्किट भनेको चाहिँ हाम्रो इक्विभ्यालेन्ट टु यो फर्ममा चाहिँ आउँछ। त्यही भएर अब हामीले सर्किटहरूमा यो करेन्ट कन्स्ट्यान्ट करेन्टहरू हामीले जुन इन्डिकेटहरू गर्छौँ नि हैन सर्किट ड्र गर्दा यो कन्स्ट्यान्ट करेन्ट भनेको चाहिँ हामीले डाइरेक्ट करेन्ट सोर्स युज गरेको होइन है। यस्तै यो कम्पोनेन्टहरू सर्किटहरू युज गरेर यसलाई चाहिँ कन्स्ट्यान्ट करेन्ट डायोडको रूपमा चाहिँ युज गरेको हो। बुझ्यो है। सो यसको इक्विभ्यालेन्ट सर्किट भनेको चाहिँ यस्तो टाइपको हुन्छ। चाहिँ हामीले यसमा लोड कनेक्ट गर्यौँ भने लोडमा चाहिँ के हुने भयो कन्स्ट्यान्ट करेन्ट फ्लो हुने भयो हैन। र जेफेटको केसमा चाहिँ यो कन्स्ट्यान्ट करेन्ट भनेको कति हुने भयो आइडिएसएस हुने भयो है। यो चाहिँ कन्स्ट्यान्ट करेन्ट डायोड भयो। त्यसपछि अर्को सर्किट भनेको अब यसमा चाहिँ यो सर्किटहरू मात्र पर्ने छ टपिकहरू चाहिँ छोटो छोटो खालको छ है। अर्को भनेको विडलार करेन्ट सोर्स। अब हामीले यो कोर्समा चाहिँ विडलार करेन्ट सोर्स चाहिँ पढ्नुपर्ने होइन। हामीले पढ्नुपर्ने भनेको चाहिँ ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स हो हैन। तर ब्यान्ड ग्याप भोल्टेज डिफरेन्समा चाहिँ विडलार करेन्ट सोर्स युज हुने भएकोले गर्दा मैले त्यो सर्किटलाई चाहिँ अगाडि अलिकति एक्सप्लेन गरिदिन खोजेको है। तिमीहरूलाई पछाडिको यो सर्किट बुझ्न सजिलो हुन्छ भनेर मैले यो विडलार करेन्ट सोर्सको अलिकति यहाँ अगाडि एक्सप्लेन गरिदिन्छु है। सो विडलार करेन्ट सोर्स भनेको यो इट्स अ कन्स्ट्यान्ट करेन्ट सोर्स है। यसले कन्स्ट्यान्ट करेन्ट प्रोभाइड गर्छ। अब विडलार करेन्ट सोर्सको हामीले सर्किट डायग्राम हेर्ने हो भने सर्किट डायग्राम चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ हैन। कन्स्ट्यान्ट करेन्ट चाहिँ यो कन्स्ट्यान्ट करेन्ट यसले प्रोभाइड गर्ने कन्स्ट्यान्ट करेन्ट भनेको IC2 हो है। हामीले आउटपुट चाहिँ यहाँनिर कनेक्ट गर्छौँ है। यो यतातिर चाहिँ हामीले आउटपुट कनेक्ट गर्छौँ। आउटपुट कनेक्ट गर्दा यसले चाहिँ कन्स्ट्यान्ट करेन्ट प्रोभाइड गर्छ। कन्स्ट्यान्ट करेन्ट भनेको चाहिँ हाम्रो IC2 हुने। अब यो IC2 भनेको कति हुन्छ है। अब यसमा हेर है हामीले सर्किट कसरी कनेक्ट गरिरहेका छौँ। दुईटा हामीले ट्रान्जिस्टर युज गरिरहेका छौँ बीजेटी है। र यसमा यो दुईटै ट्रान्जिस्टर चाहिँ म्याच ट्रान्जिस्टर हो। यो चाहिँ अलिअलि नोट गरे हुन्छ है। मैले यहाँ लेखेको छैन। हियर इन द सर्किट Q1 एन्ड Q2 आर म्याच ट्रान्जिस्टर। म्याच ट्रान्जिस्टर भनेको के हो यसको प्यारामिटर्सहरू चाहिँ सबै के हुन्छ म्याच मात्र लेख है। पर्फर्मेन्सहरू प्यारामिटर्सहरू चाहिँ सेम हुन्छ यो क्यारेक्टरिस्टिकहरू हैन। हुन्छ दुईटैको VBE चाहिँ हाम्रो के हुन्छ VBE सेम हुन्छ। टेम्परेचर डिपेन्डेन्सहरू यो चाहिँ म्याच ट्रान्जिस्टर्स है। अब यसको यो प्यारामिटर्सहरू चाहिँ यसको दुईटैको सेम हुन्छ है। एउटा ट्रान्जिस्टरले चाहिँ हामीले एज अ डायोड कनेक्ट गरिरहेछौँ। Q1 इज कनेक्टेड एज अ डायोड है। हेर त यसको बेस र कलेक्टरलाई कनेक्ट गरेको छ। यो चाहिँ हाम्रो एज अ ट्रान्जिस्टर नै अपरेट भइरहेछ। फर्स्ट ट्रान्जिस्टरको लागि सप्लाई दिनको लागि हामीले के गरिरहेछौँ एउटा VCC
RC को थ्रु चाहिँ हामीले कलेक्टरमा कनेक्ट गरिरहेको छौँ हो सेकेन्ड ट्रान्जिस्टरको इमिटर चाहिँ विथ R1 ग्राउन्डमा कनेक्ट भइरहेछ दुईटैको बेसलाई चाहिँ हामीले डाइरेक्ट कनेक्सन गरिरहेछौँ अब यसमा कसरी काम गर्छ हेर है Q1 ट्रान्जिस्टरमा कलेक्टर करेन्ट फ्लो हुने भयो हो यसमा हामीले सप्लाई दिएपछि यसमा करेन्ट फ्लो हुन्छ यो IC1 भनेको कति हुन्छ ट्रान्जिस्टरमा करेन्ट भनेको यता साइडमा हेर अब ट्रान्जिस्टरमा करेन्ट भनेको IS E VBE1 by VT हुन्छ हो I1 भएपछि यो 1 हुने भयो यो अब हाम्रो करेन्ट भोल्टेज रिलेसनशिप भयो हो भोल्टेजको टर्ममा हामीले एक्सप्रेस गर्ने हो भने एक्सप्रेसन कति हुन्छ VBE1 भनेको VT ln IC1 by IS हुने भयो हो ट्रान्जिस्टरमा करेन्ट भोल्टेज रिलेसनशिप चाहिँ यति हुन्छ भोल्टेजको टर्ममा एक्सप्रेस गर्ने हो भने रिलेसनशिप यो हुने भयो यो कुन चाहिँ ट्रान्जिस्टरको लागि हो फर्स्ट ट्रान्जिस्टरको लागि है अब मैले सेकेन्ड ट्रान्जिस्टरको लागि पनि VBE को रिलेसनशिप लेखेँ भने VBE2 भनेको VT ln IC2 by IS हुन्छ हो किनभने यसमा हेर त IC2 करेन्ट फ्लो भइरहेछ अब हामीले यो दुईटै ट्रान्जिस्टर के कस्तो ट्रान्जिस्टर युज गरिरहेछौँ म्याच ट्रान्जिस्टर युज गरिरहेछौँ म्याच ट्रान्जिस्टर युज गरेपछि यसको प्यारामिटरहरू पर्फर्मेन्सहरू के हुन्छ सेम हुन्छ है भनेपछि यो IS र IS के हुने भयो दुईटैको IS सेम हुन्छ इक्वल भ्यालुको हुन्छ भनेपछि मैले यसमा VBE1 minus VBE2 निकाल्ने भने भ्यालु अब कति हुने भयो VT ln IC1 by IC2 हुन्छ है VBE1 minus VBE2 गर्ने भने IS क्यान्सल हुन्छ हो एक्सप्रेसन यति आउने भयो अब हामीले फिगरबाट VBE1 र VBE2 निकाल्ने हो भने यो भ्यालु भनेको चाहिँ कति हुन्छ हेर त जस्तो यो फिगरमा हेर्यौं भने VBE1 भनेको VBE2 प्लस यसको एक्रोसको ड्रप हो हेर त यो प्लस माइनस VR1 हो है VBE1 भनेको VBE2 प्लस VR1 भनेको कति हुन्छ यो रेजिस्टरमा कति करेन्ट फ्लो भइरहेछ IC2 फ्लो भइरहेछ सो VR1 भनेको IC2 टाइम्स R1 हो है सो VBE1 भनेको VBE2 प्लस IC2 R1 हुने भयो हैन यहाँ हेर त एक्सप्रेसन VBE1 भनेको VB2E2 प्लस IC2 R1 भनेपछि यसमा VBE1 minus VBE2 भनेको कति हुने भयो इट इज IC2 R1 है सो हेर त IC2 R1 इक्वल VBE1 minus VBE2 अब अघि हामीले के डिराइभ गर्यौं त भन्दा VBE1 minus VBE2 भनेको त यति हुँदो रहेछ हैन सो IC2 R1 भनेको कति हुने भयो VT ln IC1 IC2 चाहिँ विथ करेन्ट सोर्स को आउटपुट करेन्ट भनेको चाहिँ कति हुने रहेछ त यति हुने रहेछ चाहिँ यो एक्सप्रेसनबाट हामीले IC2 चाहिँ निकाल्न सक्छौं अब यसको एउटा एडभान्टेज भन्दा नि हुन्छ हैन त्यो हामीले कसरी गर्ने हो भने यसमा हेर त यो करेन्ट भनेको IC2 है IC2 भनेको हाम्रो यहाँ VT सँग हेर त डाइरेक्टली प्रोपोर्सनल छ हैन कुनै अब IC2 कुनै कन्स्टेन्ट भ्यालु हामीले कन्सिडर गर्ने हो भने IC2 कन्सिडर गर्यो भने यो क्वान्टिटी भनेको त हाम्रो कन्स्टेन्ट हुन जान्छ हैन सो इन विडलर करेन्ट सोर्स आउटपुट करेन्ट है विडलर करेन्ट सोर्सको आउटपुट करेन्ट भनेको अहिलेको केसमा IC2 भयो हो IC2 इज डाइरेक्टली प्रोपोर्सनल टु VT त्यही भएर यसमा यो जुन करेन्ट जेनेरेट हुन्छ नि यो करेन्ट भनेको हाम्रो टेम्परेचर यसको टेम्परेचर कोएफिसिएन्ट हेर्ने हो भने इट हैज पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट किनभने हाम्रो VT भनेको पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट हो VT को एक्सप्रेसन कति हो VT को भ्यालु कति हुन्छ VT भनेको KT/Q हो K बोल्ट्जम्यान कन्स्टेन्ट टाइम्स एब्सोल्युट टेम्परेचर बाइ चार्ज इलेक्ट्रोनिक चार्ज है KT/Q हुन्छ यसमा टेम्परेचर राइज भयो भने VT पनि के हुन्छ राइज हुन्छ यसको टेम्परेचर कोएफिसिएन्ट के भयो पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भयो पोजिटिभ भयो है यदि टेम्परेचर राइज हुँदा त्यो प्यारामिटर डिक्रिज हुन्छ भने त्यसले चाहिँ हामी नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भएको भन्छौं है यो केसमा VT हाम्रो पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भएपछि IC2 पनि के हुन्छ यसको पनि टेम्परेचर कोएफिसिएन्ट चाहिँ पोजिटिभ हुन्छ अब यो चाहिँ पछाडी अब ब्यान्ड ग्याप भोल्टेज डिफरेन्समा चाहिँ युज हुन आउँछ
भयो है। यो विदलार करेन्ट सोर्सको सर्किट कस्तो हुन्छ पनि थाहा भयो हैन। यसमा यो आउटपुट करेन्टको भ्यालु कसरी निकाल्ने पनि थाहा भयो है। सो आउटपुट करेन्ट IC2 निकाल्नु पर्यो भने यो एक्सप्रेसन सल्भ गर्यो भने यसबाट IC2 निस्किन्छ। अर्को सर्किटमा चाहिँ ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स। अब फर्स्टमा यो ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स भनेको के हो थाहा हुनु पर्यो है। सो ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स इज एन इलेक्ट्रोनिक सर्किट that generates temperature independent reference voltage। अब हामीले इलेक्ट्रोनिक सर्किटहरु डिभाइसहरु कन्सिडर गर्दा हाम्रो यो रेफरेन्स भोल्टेजहरु चाहिरा हुन्छ हैन। जस्तो अब हामीले एउटा रेगुलेटर सर्किट डिजाइन गर्यौं भने पनि त्यसमा एउटा रेफरेन्स भोल्टेज चाहिन्छ हो। अरु यो रेफरेन्स भोल्टेज चाहिने अरु सर्किटहरु के हो? एउटा रेगुलेटर सर्किट भयो, अर्को एडीसी डीएसी हरु एनालग टु डिजिटल कन्भर्जन अर डिजिटल टु एनालग कन्भर्जन गर्नु पर्यो भने त्यो केसमा पनि हामीलाई रेफरेन्स भोल्टेजहरु चाहिन्छ हैन। एम्प्लिफायरहरु बायसिङ गर्नु पर्यो, कन्स्टेन्ट भोल्टेज चाहियो है। त्यही भएर अब यो हामीले रेफरेन्स भोल्टेज चाहिँ इलेक्ट्रोनिक डिभाइसेसहरुमा चाहिँ म्याक्सिमम युज भइरा हुन्छ है। कम्प्यारिजनहरु गर्नुपर्ने हुन्छ, जो म्याक्सिमम युज हुन्छ हैन। र यो ब्यान्ड ग्याप भोल्टेज डिफरेन्सले चाहिँ इट प्रोड्युसेस रेफरेन्स भोल्टेज दैट इज इन्डिपेन्डेन्ट अफ टेम्परेचर कोएफिसिएन्ट टेम्परेचर है। यो ब्यान्ड ग्याप रेफरेन्स भोल्टेज हामीले युज गर्यौं भने हाम्रो सर्किटको अपरेटिङ टेम्परेचर चेन्ज भयो पनि यसको रेफरेन्स भोल्टेज के हुने भयो? कन्स्टेन्ट हुने भयो है। के भयो? यो ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स चाहिँ यो रेफरेन्स भोल्टेजको लागि चाहिँ म्याक्सिमम युज हुन्छ है। सो बेसिकली यो भनेको अब डिस्क्रिट सर्किटमा पनि हामी युज गर्न सक्छौं हैन। तर यसको युजेस भनेको चाहिँ बेसिकली हाम्रो आइसीजहरुमा चाहिँ म्याक्सिमम युज हुन्छ। अब डिस्क्रिटमा हामीलाई अब एक्युरेट भ्यालु चाहिएको छैन हैन। सिम्पल रेफरेन्स भोल्टेज मात्र चाहिएको छ भने हामी जेनरल डायोडहरु युज गर्न सक्छौं है। तर जेनरल डायोडहरुको चाहिँ अब नोइजहरु बढी हुने भएकोले गर्दा आइसीजहरुमा युज गरिदैन है। आइसीजहरुमा चाहिँ आइसीमा डेभलप गरेको सर्किटहरुमा रेफरेन्स भोल्टेज चाहियो भने त्यसमा चाहिँ हामी ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स चाहिँ बढी युज हुन्छ है। अब यो सर्किट चाहिँ अब कस्तो हुन्छ हेरौँ। त्यो भन्दा अगाडि यो अलिकति हेरौँ है। The generated reference voltage is stable and accurate हो। अनि यो चाहिँ हाम्रो टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ हैन। त्यो पनि भयो। Basically it generates the voltage with positive temperature coefficient that is same as negative temperature coefficient of VBE। अब नर्मली हामीले यो ब्यान्ड ग्याप भोल्टेज डिफरेन्सहरु जेनेरेट गर्दा ट्रान्जिस्टरहरु युज गर्छौं हैन। ट्रान्जिस्टरको हामीले VBE कन्सिडर गर्ने हो भने ट्रान्जिस्टरको यो VBE हामीले नर्मली कन्स्टेन्ट कन्सिडर गर्छौं हो, 0.7 भोल्ट कन्सिडर गर्छौं। यसको टेम्परेचर डिपेन्डेन्स हामीले कन्सिडर गर्ने हो भने टेम्परेचर कसरी भ्यारी हुन्छ याद छ? हामीले च्याप्टर 1 मा पढेका थियौं। ट्रान्जिस्टरको टेम्परेचर डिपेन्डेन्स, क्यारेक्टरिस्टिकको टेम्परेचर डिपेन्डेन्स। टेम्परेचर राइज भयो भने VBE के हुन्छ? राइज हुन्छ कि डिक्रिज हुन्छ? हाम्रो ट्रान्जिस्टरको टेम्परेचर राइज भयो अर अपरेटिङ टेम्परेचर राइज भयो भने VBE के हुन्छ? डिक्रिज हुन्छ। कसरी डिक्रिज हुन्छ? 2 मिलिभोल्ट पर डिग्री सेन्टिग्रेड है। यो च्याप्टर 1 मा पढेको कुरा हो है। यो यसो सानसानो कुराहरु तिमीलाई थाहा हुनु पर्यो। जे हाम्रो ट्रान्जिस्टरमा टेम्परेचर राइज भयो भने VBE चाहिँ हाम्रो -2 मिलिभोल्ट पर डिग्री सेन्टिग्रेडले चाहिँ डिक्रिज हुन्छ। अब यहाँ डिक्रिज हुन्छ भनेपछि यो VBE को चाहिँ टेम्परेचर कोएफिसिएन्ट के भयो? नेगेटिभ भयो हो। अब हामीलाई रेफरेन्स भोल्टेज, यो ब्यान्ड ग्याप रेफरेन्स भोल्टेजले टेम्परेचर इन्डिपेन्डेन्ट भोल्टेज प्रोवाइड गर्छ हैन। रेफरेन्स भोल्टेज प्रोवाइड गर्छ भन्यो भने यो रेफरेन्स भोल्टेज टेम्परेचर इन्डिपेन्डेन्ट रेफरेन्स भोल्टेज निकाल्नको लागि उले के गर्छ भन्दा यो सर्किटले एउटा पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भएको भोल्टेज जेनेरेट गर्छ है। भोल्टेज विथ पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट हो। ट्रान्जिस्टरको VBE भनेको नेगेटिभ टेम्परेचर कोएफिसिएन्टको हुन्छ हो। अर्को चाहिँ हाम्रो नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भयो। अब यो दुईटै भोल्टेजको है टेम्परेचर कोएफिसिएन्टको स्लोप सेम छ। एउटा पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट छ जस्तो फिगरबाट कर्वबाट हेर है।
जस्तै यो टेम्परेचर भयो है, यो भोल्टेज भयो हैन। एउटा भोल्टेज चाहिँ पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट छ हैन, त्यो राइज चाहिँ यसरी हुन्छ भनौँ, टेम्परेचर इन्क्रिज भयो भने यो स्लोपमा राइज हुन्छ भनौँ हैन। अर्को भोल्टेज नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट छ, स्लोप म्याग्निट्युड चाहिँ दुईटैको सेम छ भनौँ, दुईटै सेम भयो भने यो दुईटालाई हामीले सम गर्यो भने यसको रिजल्टेन्ट के हुन्छ, टेम्परेचर इन्डिपेन्डेन्ट भएको कन्स्टेन्ट भोल्टेज जेनेरेट हुने भयो नि। यो प्रिन्सिपल चाहिँ यसमा युज भएको हुन्छ ब्यान्ड ग्याप भोल्टेज डिफरेन्समा है। सो एउटा हाम्रो नेगेटिभ टेम्परेचर कोएफिसिएन्टको भोल्टेज हुन्छ, अर्को चाहिँ हामीले के गर्छौँ पोजिटिभ टेम्परेचर कोएफिसिएन्टको भोल्टेज जेनेरेट गर्छौँ हैन। दुईटैको भ्यालु चाहिँ के हुन्छ, सेम हुन्छ है, एउटा पोजिटिभ एउटा नेगेटिभ मात्र हुने भयो, तर अमाउन्ट चाहिँ अर यो स्लोप चाहिँ के हुन्छ, सेम हुने गरी हामीले जेनेरेट गर्छौँ र त्यो दुईटालाई कम्बाइन गरेपछि जुन भोल्टेज जेनेरेट हुन्छ त्यो भोल्टेज चाहिँ टेम्परेचरसँग इन्डिपेन्डेन्ट हुन्छ नै। यो कन्सेप्ट चाहिँ युज गरिन्छ। अब सर्किट हेरौँ है, सर्किट कस्तो टाइपको हुन्छ हेर त। सर्किट चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ। अब यसमा हाम्रो विडलार ब्यान्ड ग्याप, अब यसमा विडलार करेन्ट सोर्स युज भएको भएर यसलाई चाहिँ विडलार ब्यान्ड ग्याप सर्किट विडलार ब्यान्ड ग्याप डिफरेन्स भनिन्छ, भोल्टेज डिफरेन्स है। यो डटेड लाइनको भित्रको सर्किट भनेको चाहिँ ब्यान्ड ग्याप सर्किट भयो, अनि यो पछि बाहिरको यो ओप एम्प चाहिँ हाम्रो यो एम्प्लिफिकेसनको लागि युज भएको हो, यो चाहिँ एम्प्लिफायर सर्किट भयो। अब यसमा हेर त, अब तिमीले अघि विडलार करेन्ट सोर्सको सर्किट हेऱ्यो है, हेर त विडलार करेन्ट सोर्स भनेको कस्तो हो, एउटा डायोड छ एउटा ट्रान्जिस्टर हैन। हुन्छ यसमा विडलार करेन्ट सोर्स भनेको यो सर्किट भनेको हाम्रो विडलार करेन्ट सोर्स हो। यसले के गर्छ, कन्स्टेन्ट करेन्ट प्रोभाइड गर्छ हैन, विच हेज पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट है। जे यसले जेनेरेट गर्ने यो IC2 भनेको हाम्रो पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भयो हो। अब यो कन्स्टेन्ट करेन्टमा करेन्ट हामीले कहाँ फ्लो गराइरहेको छौँ, यसको लोड भनेको R2 भयो हो। सो R2 मा हामीले कन्स्टेन्ट करेन्ट पास गर्यौँ भने यसमा एउटा कन्स्टेन्ट भोल्टेज डेभलप हुने भयो हैन। IC2 हाम्रो पोजिटिभ टेम्परेचर कोएफिसिएन्टको छ भने यसमा डेभलप हुने भोल्टेज पनि के हुने भयो, पोजिटिभ टेम्परेचर कोएफिसिएन्टको हुने भयो है। यसको भोल्टेज पनि भोल्टेजको टेम्परेचर कोएफिसिएन्ट पनि पोजिटिभ हुन्छ हो। अब यो ट्रान्जिस्टरको हामीले बेस इमिटर भोल्टेज कन्सिडर गर्ने हो भने यो बेस इमिटर भोल्टेज चाहिँ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट हुन्छ हैन। दुईटैको स्लोप हामीले सेम हुने गरी भ्यालु सेम हुने गरी सेट गर्न सक्यौँ भने यसबाट जुन भोल्टेज आउँछ रिफरेन्स भोल्टेज त्यो भनेको चाहिँ हाम्रो जेरो टेम्परेचर कोएफिसिएन्ट है। यो टेम्परेचरसँग चाहिँ इन्डिपेन्डेन्ट भोल्टेज चाहिँ जेनेरेट हुन्छ। हेर त अपरेसन चाहिँ यस्तो हो। अब यसमा साइडमा हेर त, जस्तो अब यो हाम्रो ब्यान्ड ग्याप डिफरेन्स भोल्टेज भयो हो, यसको डिफरेन्स भोल्टेज भनेको VREF ले हामीले इन्डिकेट गर्ने हो भने VREF भनेको कति हुन्छ, भोल्टेज अक्रस R2 प्लस VBE3 है। भोल्टेज अक्रस R2 प्लस IC2 करेन्ट फ्लो भइरहेछ। अहिले हामीले बेसमा फ्लो हुने करेन्टलाई चाहिँ नेग्लेक्ट गरिरहेछौँ है, यो एकदमै सानो करेन्ट हुने भएकोले गर्दा यसलाई चाहिँ हामीले नेग्लेक्ट गरिरहेछौँ। सो भोल्टेज अक्रस R2 भनेको IC2 टाइम्स R2 हुने भयो हो। भोल्टेज अक्रस R2 भनेको IC2 टाइम्स R2, IC2 भनेको चाहिँ कति हुन्छ, यो एक्सप्रेसनबाट आउँछ हो, IC2 R1 इक्वल VT ln IC1/IC2। यो एक्सप्रेसन कहाँबाट आएको, यो अगाडिबाट आएको हेर त, यो एक्सप्रेसन हो। अब हामीले यसमा यो रेजिस्टरको भ्यालु चुज गर्दा R भनेको छ है, R2 लेख है यसलाई। द R2 इज चुजन सच दैट पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट of VR2 becomes equal to negative temperature coefficient of VBE2 भनेपछि हाम्रो यसमा ड्रप हुने भोल्टेज र यसमा यसको एक्रसमा एपियर हुने भोल्टेजको टेम्परेचर कोएफिसिएन्ट के हुन्छ, इक्वल हुन्छ हैन। एउटा चाहिँ पोजिटिभली राइज हुने, एउटा चाहिँ नेगेटिभली ड्रप हुने हुन्छ है। जब यसले प्रोभाइड गर्ने भोल्टेज डिफरेन्स भनेको चाहिँ इट बिकम्स इन्डिपेन्डेन्ट अफ टेम्परेचर भयो, V डिफरेन्स। भ्यालु चाहिँ अब हाम्रो कति हुने भयो, कन्स्टेन्ट भ्यालु हुने भयो। अब टिपिकली हामीले यसमा यो ब्यान्ड ग्याप डिफरेन्स सर्किटहरु कन्सिडर गर्ने हो भने
यो जुन प्रोड्युस भएको डिफरेन्स भोल्टेज हुन्छ नि त्यसको भ्यालु चाहिँ नियरली इक्वल टु 1.22 भोल्ट हुन्छ र हामीले सिलिकन कन्सिडर गर्ने हो भने सिलिकनको ब्यान्ड ग्याप भोल्टेज भनेको कति हुन्छ 1.22 इलेक्ट्रोन भोल्ट है रेफरेन्स भोल्टेज चाहिँ भोल्ट हो ब्यान्ड ग्याप भोल्टेज भनेको चाहिँ इलेक्ट्रोन भोल्टमा हुन्छ तर हाम्रो यो भ्यालु कन्सिडर गर्ने हो भने भ्यालु चाहिँ हेर त यो पनि 1.22 छ यो पनि 1.22 छ है त्यही भएर यो सर्किटलाई चाहिँ ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स भनेको हो है यो सर्किटलाई चाहिँ because the reference voltage generated is equal to 1.22 which is band gap voltage of silicon युनिट चाहिँ फरक हो यो इलेक्ट्रोन भोल्ट यो भोल्ट हो तर क्वान्टिटी चाहिँ सेम हुन्छ त्यही भएर यो सर्किटलाई चाहिँ ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स भनिन्छ सो द सर्किट इज नोन एज लेख्दा नि हुन्छ है लेखिराख ब्यान्ड ग्याप भोल्टेज डिफरेन्स यो रिजनले गर्दा चाहिँ यो यसको यो नेम चाहिँ त्यो हुन गएको हो RENC अब हाम्रो यसमा हेर त यो रिफरेन्स सर्किट यो सर्किटले जेनेरेट गर्ने भोल्टेज भनेको त कति भयो थोरै छ नि 1.22 हैन तर हामीले रिफरेन्स भोल्टेज त यो भन्दा हाई पनि चाहिन सक्छ हैन त्यस्तो केसेसहरुमा चाहिँ हामीले एम्प्लिफायर युज गरेर हैन विथ एप्रोप्रिएट गेन हामीले चाहिँ यसलाई चाहिँ एम्प्लिफाई गरेर हाम्रो रिक्वायरमेन्ट अनुसार जति भोल्टेज चाहिएको हो त्यति भोल्टेज चाहिँ जेनेरेट गर्न सक्छौं बुझ्यो हेर त यो बुझेको हो कि हैन कसैले के बोलेन बुझेको होला है मैले बुझेको भने एजुम गरे है अब यो भयो भने अब अर्को टपिकमा जाउँ ट्रान्जिस्टर सिरिज रेगुलेटर अब अगाडि हामीले रेगुलेटर सर्किट भनेर जेनरल रेगुलेटर सर्किट हामीले कन्सिडर गरेका थियौं हैन जेनरल रेगुलेटर सर्किटमा हामीले सर्किट कसरी युज गर्थ्यौं जेनरलको केसमा यहाँ चाहिँ अनरेगुलेटेड सप्लाई छ हो जेनरल दार्टलाई हामीले जहिले पनि लोडको एकसमा कनेक्ट गर्थ्यौं है त्यही भएर जेनरल रेगुलेटर भनेको इट्स अ शन्ट रेगुलेटर अब हामीले रेगुलेटर सर्किट कन्सिडर गर्ने हो भने रेगुलेटर भनेको बेसिकली दुईटा टाइपको हुन्छ है एउटा सिरिज रेगुलेटर हुन्छ अर्को शन्ट रेगुलेटर हुन्छ स्विचिङ रेगुलेटर पनि हुन्छ स्विचिङ रेगुलेटर भनेको चाहिँ फेरि अर्कै यसको अपरेटिङ प्रिन्सिपल चाहिँ डिफरेन्ट हुन्छ हैन अब हामीले यो कोर्समा चाहिँ यो सिरिज रेगुलेटर मात्र स्टडी गर्छौं शन्ट रेगुलेटर भनेको यदि रेगुलेटर सर्किटको कन्ट्रोल एलिमेन्ट चाहिँ हाम्रो लोडसँग प्यारललमा आउँछ भने त्यसलाई हामी शन्ट रेगुलेटर भन्छौं है यदि कन्ट्रोल एलिमेन्ट चाहिँ हाम्रो लोडसँग सिरिजमा आउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौं सिरिज रेगुलेटर भन्छौं है सिरिज रेगुलेटरको हामीले ब्लक डायग्राम हेर्ने हो भने ब्लक डायग्राम चाहिँ यस्तो टाइपको हुन्छ हेर त यसमा हाम्रो यो अनरेगुलेटेड इनपुट भोल्टेज भयो कन्ट्रोल एलिमेन्ट हाम्रो इनपुट र आउटपुटमा के कसरी आइराछ सिरिजमा आइराछ है त्यही भएर यो चाहिँ हाम्रो सिरिज रेगुलेटर भयो यदि शन्ट रेगुलेटर हुने हो भने चाहिँ आउटपुटको एकसमा आउँछ यहाँनिर आउँछ है यसमा जस्तै आउटपुटको एकसमा आउँछ अब यो सिरिज रेगुलेटरमा एउटा हाम्रो कन्ट्रोल एलिमेन्ट भयो यसले चाहिँ हाम्रो यो भोल्टेजलाई कन्ट्रोल गर्ने भयो हैन कुनै भेरिएसन आएको छ भने त्यसलाई कन्ट्रोल गरेर रेगुलेटेड आउटपुट प्रोवाइड गर्ने भयो अब यो रेगुलेसन गर्नको लागि हामीसँग एउटा फिडब्याक लुप छ है फिडब्याकमा हामीले के गर्छौं भन्दा आउटपुटको सर्टेन भोल्टेजलाई चाहिँ हामीले यहाँ स्याम्पलिङ सर्किटले चाहिँ स्याम्पल गर्छ हैन हामीसँग कम्प्यारेटर सर्किट छ कम्प्यारेटर सर्किटको लागि रेफरेन्स भोल्टेज चाहिन्छ रेफरेन्स भोल्टेज भयो अब यो कम्प्यारेटर सर्किटले के गर्छ यो स्याम्पलिङ सर्किटले प्रोवाइड गरेको सिग्नललाई रेफरेन्स भोल्टेजसँग कन्टिन्युअसली उसले चेक गरिरहन्छ है
हाम्रो यदि आउटपुट चाहिँ रेगुलेटेड आउटपुट छ हैन, आउटपुट हाम्रो रिक्वायर्ड भ्यालुमा सेट छ भने त्यो केसमा यो कम्प्यारेटरको आउटपुट के हुने भयो, 0 हुने भयो हो। कन्ट्रोल एलिमेन्टले अघि जसरी उसले काम गरिरहेको थियो सेम त्यही मेथडबाट उसले काम गर्ने भयो हैन। सपोज कुनै रिजनले गरेर हाम्रो यो आउटपुटमा फ्लक्चुएसन भयो है, आउटपुट राइज भयो भने है, आउटपुट राइज भयो भने यहाँ स्याम्पलिङ सर्किटबाट सडन आउटपुट भोल्टेज आउने भयो। यो र यो रिफरेन्स भोल्टेज हामीले कम्पेयर गर्दा यहाँनिर एरर सिग्नल जेनेरेट हुन्छ है। आउटपुट भोल्टेज डेभिएट भयो भने, आउटपुट भोल्टेजमा चेन्ज आयो भने चाहिँ यो केसमा एरर सिग्नल जेनेरेट हुन्छ है। अब राइज भए पनि जेनेरेट हुन्छ, डिक्रिज भए पनि जेनेरेट हुन्छ हैन। अब यो एरर सिग्नलले गर्दा यो कन्ट्रोल एलिमेन्टले के गर्छ, अब फेरि यसलाई रेगुलेट गर्नको लागि एकोर्डिङली उसले काम गर्छ है। यदि यो भोल्टेज ड्रप भएको छ है, आउटपुट भोल्टेज ड्रप भएको छ भने यो एरर सिग्नलले गर्दा यो कन्ट्रोल एलिमेन्टले चाहिँ के गरिदिन्छ, भोल्टेजलाई चाहिँ इन्क्रिज गरिदिन्छ, चाहिँ अघि ड्रप भएको कम्पेन्सेट हुने भयो हैन। यदि आउटपुट भोल्टेज इन्क्रिज भएको छ भने यो एरर सिग्नलले गर्दा यो कन्ट्रोल एलिमेन्टले के गर्छ, आउटपुट भोल्टेजलाई लो गरिदिन्छ है। चाहिँ हाम्रो आउटपुट चाहिँ के हुने भयो, कन्स्टेन्ट हुने भयो। बुझेको हो? ट्रान्जिस्टर सिरिज रेगुलेटर चाहिँ हाम्रो आउटपुट भोल्टेज चाहिँ के हुने भयो, आउटपुट भोल्टेज चाहिँ रेगुलेटेड भोल्टेज आउँछ है। कुनै चेन्ज आयो भने यो स्याम्पलिङ सर्किटले स्याम्पल पठाउँछ हो, यसलाई चाहिँ कम्प्यारेटर सर्किटले एउटा रिफरेन्स भोल्टेजसँग कन्टिन्युअसली चेक गरिरहेको हुन्छ। यदि आउटपुटमा केही भेरिएसन आयो भने एरर सिग्नल जेनेरेट हुन्छ हो, र यसले कन्ट्रोल एलिमेन्टलाई को अपरेसनलाई चेन्ज गरिदिन्छ। यो भ्यालु डिक्रिज भएको छ भने यसले बढी भोल्टेज आउटपुट जेनेरेट गरिदिन्छ, आउटपुट कन्स्ट्यान्ट हुने भयो। कुनै रिजनले यो आउटपुट डिक्रिज भएको इन्क्रिज भएको छ भने यसले चाहिँ लेस भोल्टेज प्रोभाइड गर्छ है। अनि आउटपुटमा चाहिँ हाम्रो रेगुलेटेड आउटपुट चाहिँ एपियर हुन्छ। बुझ्यो? यो चाहिँ सिरिज रेगुलेटरको ब्लक डायग्राम भयो। अब हामीले यसमा स्टडी गर्ने सर्किटहरू चाहिँ ट्रान्जिस्टरको सर्किटहरू हो है। एउटा सिम्पल सिरिज रेगुलेटर सर्किट हेरौँ है त। यो ट्रान्जिस्टर रेगुलेटर सर्किटमा सबभन्दा सिम्पलेस्ट रेगुलेटर सर्किट हो यो। यसमा हामीले एउटा ट्रान्जिस्टर युज गरिरहेछौँ है। यो ट्रान्जिस्टर भनेको चाहिँ हाम्रो कन्ट्रोल एलिमेन्ट हो है। यो ट्रान्जिस्टर कन्ट्रोल एलिमेन्ट भयो। अब यसमा चाहिँ अब यो सर्किटमा चाहिँ अब हामीले यो ब्लकहरू, यो स्याम्पलिङ सर्किट यो भनेर यसरी डिफाइन गर्न चाहिँ अलिकति मिल्दैन है। त्यही भएर अलि यो यसलाई चाहिँ कन्सिडर नगरौँ है। अब यसमा हेर त, ट्रान्जिस्टर यो चाहिँ हाम्रो कन्ट्रोल एलिमेन्ट हो है। र यो ट्रान्जिस्टर चाहिँ हाम्रो इमिटर फलोवरमा कनेक्ट भएको छ। हेर त, आउटपुट हामीले इमिटरबाट लिइरहेछौँ है। इमिटर फलोवरमा कनेक्ट भइरहेछ। बेसमा हामीले सप्लाई यो रिफरेन्स भोल्टेज दिइरहेछौँ। अब रिफरेन्स भोल्टेजको लागि चाहिँ हामीले एउटा सिम्पल जेनर डायोड युज गरिरहेछौँ। अब यो इमिटर फलोवरमा कनेक्ट भएपछि यसको आउटपुट भोल्टेज भनेको कति हुन्छ, भी आउट। यो पोइन्टको भोल्टेज भनेको भी आउट भनेको यो पोइन्टको भोल्टेज VB माइनस VBE हुन्छ हो। इमिटरमा इमिटर फलोवरमा जहिले पनि आउटपुट भोल्टेज भनेको बेसको भोल्टेज भन्दा 1 VBE ले लेस हुन्छ है। VB माइनस VBE। VB भनेको कति छ, VZ छ हो। सो भी आउट भनेको VZ माइनस VBE हुन्छ। अब हामीले यो एक्सप्रेसन हेर्ने हो भने VZ हाम्रो कन्स्टेन्ट हो, भी आउट सुड बी कन्स्टेन्ट हैन। आउटपुट भोल्टेज हाम्रो कन्स्टेन्ट हुनुपर्छ। भनेपछि भी आउटमा कुनै चेन्ज आयो भने त्यो चेन्ज भनेको हाम्रो कहाँ एपियर हुन्छ, VBE मा एपियर हुन्छ है। अब अपरेसन हेरौँ है कसरी काम गर्छ यो सर्किटले। जस्तो सपोज हाम्रो भी आउट इन्क्रिज भयो है,
भ्याउट इन्क्रिज भयो, भिजेट चाहिँ के छ कन्स्टेन्ट छ है। भ्याउट इन्क्रिज भयो भने भिबी के हुने भयो, डिक्रिज हुन्छ। यो पोइन्टको भोल्टेज कन्स्टेन्ट छ है, भिजेट हाम्रो कन्स्टेन्ट छ। भ्याउट इन्क्रिज भयो भने भिबी के हुने भयो, ड्रप हुने भयो है। भिबी ड्रप भयो भने ट्रान्जिस्टर के हुन्छ, लेस कन्डक्ट हुन्छ हैन। ट्रान्जिस्टरको एक्रसको यो भिबी इन्क्रिज भयो भने यो हेभिली कन्डक्सन इन्क्रिज हुन्छ। भिबी ड्रप भयो भने ट्रान्जिस्टर कन्डक्ट्स लेस है। ट्रान्जिस्टर कन्डक्ट लेस भएपछि यसले पास गर्ने करेन्ट के हुने भयो, करेन्ट डिक्रिज हुने भयो हो। अहिले हाम्रो करेन्ट हेरेर त कसरी पास हुन्छ, इनपुटबाट कलेक्टर टु इमिटर यसरी करेन्ट पास हुन्छ आइसी हो। जे ट्रान्जिस्टर लेस कन्डक्ट भएपछि कलेक्टर करेन्ट के हुने भयो, जस्तो मैले यता साइडमा हेरेँ त, इफ भ्याउट इन्क्रिज है, यो भोल्टेज इन्क्रिज भयो भने भिबी डिक्रिज हुन्छ है। भिबी किन डिक्रिज भएको, भिबिई भनेको भिजेट माइनस भ्याउट हुन्छ। भिजेट हाम्रो कन्स्टेन्ट छ, त्यही भएर भिबी डिक्रिज हुन्छ है। Q1 कन्डक्ट्स लेस, सो आउटपुट भोल्टेज डिक्रिज है। Q1 कन्डक्ट्स लेस भनेको के हो, आइसी डिक्रिज हुनु हो। आइसी डिक्रिज भएपछि आउटपुट भनेको आइसी इन्टु आइसी है। अब यो केसमा आउटपुट करेन्ट भनेको कति हुन्छ, आइएल भनेको इट इज आइई हो। आइई भनेको नियरली इक्वल टु आइसी हो। आइसी भनेको के हो, इनपुट करेन्ट हो। हेर त, लोड करेन्ट भनेको नियरली इक्वल टु इनपुट करेन्ट हुन्छ है। सो आउटपुट चाहिँ के हुने भयो, कन्स्टेन्ट हुने भयो हैन। अब सपोज हाम्रो भ्याउट डिक्रिज भयो कुनै रिजनले है, कुनै रिजन, अब यो रेजिस्टेन्स डिक्रिज भएको पनि हुन सक्छ हैन, टेम्परेचर चेन्ज भएको हुन सक्छ। और इनपुटमै डिक्रिज भयो है, भ्याउट डिक्रिज भयो भने अब भिबिई के हुने भयो, इन्क्रिज हुने भयो। यो पोइन्टको भोल्टेज कन्स्टेन्ट छ हैन, सो भिबिई इन्क्रिज हुने भयो। ट्रान्जिस्टर के हुने भयो, इट कन्डक्ट्स मोर, करेन्ट इन्क्रिज हुने भयो। करेन्ट इन्क्रिज भएपछि हाम्रो यहाँ भोल्टेज के हुने भयो, राइज हुने भयो। हुन्छ, अघि कुनै रिजनले गर्दा हाम्रो भ्याउट चेन्ज भएको छ भने त्यसलाई चाहिँ अहिले के गरिदिने भयो, कम्पेन्सेट गरिदिने भयो। आउटपुट चाहिँ कन्स्टेन्ट आउँछ। बुझ्यो है यो रेगुलेसन कसरी भइरहेछ। अब यसको एउटा ड्रब्याक भनेको चाहिँ हाम्रो यो ट्रान्जिस्टर है, कन्ट्रोल ट्रान्जिस्टर हाम्रो सिरिजमा कनेक्ट भएको छ भनेपछि यसमा हाम्रो लोड करेन्ट त हाम्रो जहिले पनि यो ट्रान्जिस्टरबाट पास हुने भयो हो। अब यो ट्रान्जिस्टरको हामीले पावर डिसिपेसन चेक गर्ने हो भने है, यो ट्रान्जिस्टर भनेको चाहिँ हाम्रो पावर ट्रान्जिस्टर हो है। Q1 भनेको Q1 इज अ पावर ट्रान्जिस्टर। अब पावर ट्रान्जिस्टर हामीले कन्सिडर गर्दा यसमा पावर डिसिपेसन हामीले कन्सिडर गर्नुपर्छ हो। यो ट्रान्जिस्टरको पावर डिसिपेसन हामीले हेर्ने हो भने पावर डिसिपेसन कति हुन्छ र त, VC टाइम आइसी हैन। VCE भनेको कति हो, VCE भनेको यो पोइन्टको भोल्टेज माइनस यो पोइन्टको भोल्टेज, यो भनेको VI माइनस V नट हुन्छ है, VI माइनस V नट। अनि आइसी भनेको चाहिँ हाम्रो आइएल भयो, यो भयो है। अब हाम्रो यसमा हेभी करेन्ट फ्लो भएको कन्डिसनमा है, करेन्ट आइएल हाई भएको कन्डिसनमा चाहिँ यो ट्रान्जिस्टरमा पास ट्रान्जिस्टर भनिन्छ है। यो ट्रान्जिस्टरलाई पास ट्रान्जिस्टरमा चाहिँ हेभी पावर डिसिपेसन हुन्छ है। यो ट्रान्जिस्टरमा चाहिँ पावर डिसिपेसन बढी हुन्छ, त्यही भएर पावर ट्रान्जिस्टरहरुमा चाहिँ हिट सिङ्कहरु युज गर्नुपर्ने कन्डिसन आउन सक्छ। अब एक दुईवटा टर्महरु चाहिँ याद गरी थाहा पाइराख है। यो जुन ट्रान्जिस्टर छ यो ट्रान्जिस्टरलाई पास ट्रान्जिस्टर भनिन्छ। मैले यहाँ नोटमा यहाँ देखिन, मैले लेखेको रहेछु। Q1 इज अ पास ट्रान्जिस्टर, यो पावर ट्रान्जिस्टर हो एन्ड दिस ट्रान्जिस्टर इज नोन एज अ पास ट्रान्जिस्टर, किनभने करेन्ट हाम्रो यो ट्रान्जिस्टरको थ्रु भएर पास हुन्छ है, त्यही भएर यसलाई पास ट्रान्जिस्टर भनिन्छ। अर्को यसमा एउटा याद गर्नुपर्ने अर्को कुरा भनेको चाहिँ यो जुन VI माइनस V आउट छ नि, यसलाई चाहिँ हेडरूम भोल्टेज भनिन्छ है। इनपुट र आउटपुटको डिफरेन्स भोल्टेजलाई हेडरूम भोल्टेज भनिन्छ। र यो भोल्टेज भनेको चाहिँ हाम्रो यो ट्रान्जिस्टरमा ड्रप हुन्छ
है यो चाहिँ हेडरुम भोल्टेज भयो अब यो चाहिँ हाम्रो बेसिक सिरिज ट्रान्जिस्टर हो हैन हामीले अब यसमा अरु एक दुईवटा सर्किटहरु चाहिँ हेर्छौं है जस्तो अर्को एउटा सर्किट भनेको दुईटा ट्रान्जिस्टर युज गरेको सर्किट है अब यो चाहिँ हामी अर्को क्लासमा हेर्छौं है ल आज यति नै गरौँ है टाइम पनि भएछ टाइम अलि बढी नै गर्छु तिमीहरुको अर्को क्लास छ होला पनि लिनु पर्ने कहिले लिने असेसमेन्ट अरु कोर्सहरुको असेसमेन्ट फिक्स भयो अब हाम्रो क्लास भएको बेला लिनुपर्छ है दुई घण्टाको क्लास भएको बेला कहिले लिने त अब यो मन्थ भित्रमा हामीले मार्क्स बुझाइसक्नुपर्छ आज 11 गते भयो हैन तिमीहरुको अर्को क्लास वेडनेसडे छ वेडनेसडे भनेपछि भोलि पर्सि नै भइसक्यो कहिले 18 गते लिने सीआर को भनेको नवीन हैन सीआर छैन सीआर तिमीहरुको क्लासमा दुई जना हुन्छ हैन अर्को सीआर चाहिँ को नवीन त रहन्छ अब अहिले सीआर नभए पनि तिमीहरु जो छ त्यो बोले हुन्छ नि कहिले गर्ने 18 गते गर्ने चाहिँ 20 गते लिन भएन है 13 गते भनेको भोलि पर्सि नै भइसक्यो 18 गते हुन्छ हुन्छ म्याम हुन्छ हुन्छ होला ल त्यो यस्तो गरे तिमीहरु अब साथीहरुसँग पनि कुरा गर्नुपर्छ भने गर हैन अहिलेलाई चाहिँ टेन्टेटिभली चाहिँ 18 गते भनेर फिक्स गरिराखौं है अनि अर्को क्लासमा हामी कन्फर्म गरौँ ल है त ल आज यति नै गरौँ है